So hello everyone, welcome back to my channel. So म निरञ्जन शर्मा फेरि पनि एक्सरसाइज अफ कम्प्लेक्स नम्बर अफ क्लास 11 पार्ट 2 लिएर उपस्थित भइसकेको छु। सो यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला है त। सो नाउ लेट्स स्टार्ट। सो कम्प्लेक्स नम्बरको पार्ट 2 मा हामीलाई फर्स्टमा के बुझ्नु पर्छ त कन्जुगेट अफ अ कम्प्लेक्स नम्बरको बारेमा बुझ्नु पर्छ। अनि अर्को के बुझ्नु पर्छ त एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बरको बारेमा बुझ्नु पर्छ र तिनीहरुको के बुझ्नु पर्छ त प्रोपर्टी बुझ्नु पर्छ। सो फर्स्टमा के छ त कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर। सो कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर भनेको के हो त लेट z इक्वल्स टु मैले के गरे त a प्लस ib गरे देन द conjugate of a complex number is denoted by z प्राइम है त। सो जस्तै यदि z भनेको एउटा कम्प्लेक्स नम्बर हो भने यसको कन्जुगेटलाई कसरी डिनोट गरिन्छ त z बारले डिनोट गरिन्छ हैन। सो अब जस्तै z इक्वल्स टु के छ त हेर्नु त z इज इक्वल्स टु के छ हामीलाई z इक्वल्स टु a प्लस ib छ भने यसको कन्जुगेट के हुन्छ त a प्लस ib को कन्जुगेट। यसलाई अरु कसरी लेखिन्छ त a माइनस ib है त। सो अब हेरौँ त अब यता प्लस छ भने यता के भयो माइनस भयो। अब कसलाई अब मानौ यता पनि त प्लस छ तर यता किन माइनस भएन। अब त्यो किन भएन भन्दाखेरि हेर्नु त जहिले पनि कन्जुगेटमा कसको साइन रिभर्स गर्ने त इमेजिनरी पार्टमा को अगाडिमा भएको साइनलाई मात्रै हामीले के गर्छौं त त्यसको साइनलाई रिभर्स गर्छौं है त। सो तर रियल पार्टको साइनसित हामीलाई के मतलब हुँदैन है त। सो रियल पार्टको अगाडिमा जेसुकै साइन होस् हामीलाई के हुन्छ त मतलब हुँदैन। हामीलाई मतलब के सित हुन्छ त हामीलाई मतलब भनेको त इमेजिनरी पार्टको अगाडिमा भएको साइनसित मात्रै हुन्छ। सो यसलाई के लेखिन्छ त a प्लस ib को कन्जुगेट इक्वल्स टु के लेखिन्छ त a माइनस ib लेखिन्छ है त। सो अब अर्को के हुन्छ त प्रोपर्टिज अफ अ कम्प्लेक्स नम्बर प्रोपर्टिज अफ अ कम्प्लेक्स नम्बर। सो प्रोपर्टी अब के त कन्जुगेट प्रोपर्टिज अफ अ कन्जुगेट। सो फर्स्ट प्रोपर्टिज हेर्नु त यो सब प्रोपर्टी तपाईहरुले थाहा राख्नु पर्ने हुन्छ है त। सो रियल पार्ट अफ z इक्वल्स टु के हुन्छ त 1/2 z प्लस z प्राइम हुन्छ है त। सो अर्को के हुन्छ हेरौँ त इमेजिनरी पार्ट अफ z इक्वल्स टु के हुन्छ त 1/2i z माइनस z प्राइम हुन्छ है त। सो अब थर्ड नम्बरमा के हुन्छ त z प्लस w को होल कन्जुगेट छ भने z को कन्जुगेट प्लस w को कन्जुगेट लेख्न मिल्छ। त्यस्तै z डट w को होल कन्जुगेट छ भने z को कन्जुगेट डट w को कन्जुगेट लेख्न मिल्छ है त। सो अर्को के छ त z को कन्जुगेट को स्क्वायर इज इक्वल्स टु कति लेख्न मिल्छ त z को कन्जुगेट को होल स्क्वायर पनि लेख्न मिल्छ। अर्को के छ हेर्नु त z को कन्जुगेट गर्यो भने त्यो के दिन्छ त सेल्फ z नै हुन्छ। अर्को हेरौँ त z डट z बार इज इक्वल्स टु के हुन्छ त अ रियल नम्बर हुन्छ है त। सो यो 7 वटा प्रोपर्टी तपाईहरुलाई थाहा राख्नु पर्ने हुन्छ। यो चाहिँ के हुन्छ त इन्ट्रान्समा पनि काम लाग्छ एन्ड के हुन्छ त कुनै प्रुफ ड्याट जस्तै हाम्रो एक्सरसाइजमा भएको प्रुफ ड्याटहरुमा पनि काम लाग्छ है त। सो यो चाहिँ तपाईहरुलाई थाहा राख्नु पर्ने हुन्छ है त। सो अब एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बरमा जाउँ है त। सो एब्सोल्युट भ्यालु अफ अ के त कम्प्लेक्स
नम्बर। सो एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बरले के भन्छ त हेर्नु त द एब्सोल्युट भ्यालु अफ अ complex number z is equals to a plus ib is defined as the के त is defined as the non-negative के त non-negative number root under के हुन्छ त a square plus b square. Absolute value of a complex number z equals to a plus ib is defined as the non-negative number. Non-negative number भनेको absolute value ले जहिले पनि हामीले के दिन्छ त पोजिटिभ नम्बर दिन्छ, नेगेटिभ नम्बर दिँदैन। किनभने मानौ z इज इक्वल्स टु 2 + 3i भयो भने z को मोडुलस, यसलाई एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नम्बरलाई के भन्छ त मोडुलस अफ कम्प्लेक्स नम्बर पनि भन्छ, इज इक्वल्स टु कति हुन्छ हेर्नु त रुट ओभर कति हुन्छ त 2 को स्क्वायर प्लस कति हुन्छ 3 को स्क्वायर। अब हेर्नु त रुट ओभर 4 + 9 भनेको कति भयो रुट ओभर 13 भयो। सो यसले जहिले पनि के दिन्छ त पोजिटिभ भ्यालु दिन्छ, नेगेटिभ भ्यालु दिन्छ त दिँदैन। सो माथिको डेफिनेसनले भन्न खोजेको त्यही हो है त। सो अब हेरौँ त एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर हैन के त एब्सोल्युट भ्यालु अफ अ complex number is denoted by के हुन्छ त मोडुलस अफ z और a plus ib को मोडुलस पनि हुन्छ। एन्ड मैले भने नि कि इट इज अल्सो नाउन एज मोडुलस अफ के हुन्छ त कम्प्लेक्स नम्बर हैन। इट इज अल्सो नाउन एज के हुन्छ त मोडुलस अफ कम्प्लेक्स नम्बर है त। सो जस्तै के हुन्छ त z इज इक्वल्स टु a प्लस ib भयो भने मोडुलस अफ z इज इक्वल्स टु कति हुन्छ त रुट ओभर a स्क्वायर प्लस के हुन्छ त b स्क्वायर हुन्छ हैन। अरु के हुन्छ हेर्नु त यदि z इज इक्वल्स टु a माइनस ib भयो भने यसको पनि मोडुलस कति हुन्छ त रुट ओभर a स्क्वायर प्लस माइनस b को होल स्क्वायर इज इक्वल्स टु कति हुन्छ त रुट ओभर a स्क्वायर प्लस b स्क्वायर नै हुन्छ है त। सो अब यसको पनि प्रोपर्टिज हेरौँ त के हुन्छ त प्रोपर्टिज अफ अ के हुन्छ त प्रोपर्टिज अफ अ कम्प्लेक्स नम्बर। सो प्रोपर्टिज अफ अ कम्प्लेक्स नम्बरको नम्बर ए मा हेरौँ त जस्तै हेरौँ त मोडुलस अफ z इज इक्वल्स टु के लेख्न सकिन्छ त कन्जुगेट अफ z को मोडुलस पनि लेख्न मिल्छ है त। सो अब हेरौँ त z डट w को मोडुलस छ भने यसलाई के लेख्न मिल्छ त z को मोडुलस डट के लेख्न मिल्छ त w को मोडुलस पनि लेख्न मिल्छ हैन। अर्को के हुन्छ हेर्नु त z अपन w को होल मोडुलस छ भने यसलाई के लेख्न मिल्छ त z को मोडुलस पनि लेख्न मिल्छ र w को मोडुलस पनि लेख्न मिल्छ है त। सो यति भयो। अरु चाहिँ के हुन्छ त हेरौँ त अरु हामीले यसलाई बनाउन सक्छौं। जस्तै अरु के बनाउन सक्छौं त हेर्नु त डी नम्बरमा हैन। जस्तै मोड अफ z इज इक्वल्स टु 0 इफ एन्ड ओन्ली इफ आइएफएफ लाई के भन्छ त इफ एन्ड ओन्ली इफ z इज इक्वल्स टु कति हुन्छ त 0 हुन्छ हैन। अरु ई नम्बरमा हेर्नु त अरु के हुन्छ त अरु हुन्छ के हेर्नु त रियल पार्ट अफ z इज के हुन्छ त लेस देन इक्वल्स टु कति हुन्छ त मोड अफ z एन्ड इमेजिनरी पार्ट अफ z इज लेस देन इक्वल्स टु के हुन्छ त मोडुलस अफ z है त। सो यो प्रोपर्टी पनि के गर्नु होला त थाहा राख्नु होला है त। सो अब अर्कोमा जाऊ त अब के हुन्छ त ट्रायंगल ल अफ इनइक्वालिटी है त के हुन्छ हेर्नु त ट्रायंगल लज अफ इनइक्वालिटी
लिटी जस्तै हेर्नु त के हुन्छ मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु इज ग्रेटर देन इक्वल्स टु जेड प्लस डब्लुको होल मोडुलस हुन्छ। यो पनि के गर्नु होला त थाहा राख्नु होला है त। सो यो के भयो त ट्रायंगल अफ इनइक्वालिटी भयो। अब अर्कोमा जाउँ त। अब अर्को के छ त हेरौँ त। अब हामीलाई एक्सरसाइजमा मेन काम लाग्नु पर्ने र के हुन्छ त कम्प्लेक्स नम्बरबाट इक्जाममा सोध्ने क्वेसन अब हामी पढ्दैछौँ। जस्तै के हुन्छ त स्क्वायर रुट अफ के त स्क्वायर रुट अफ के त कम्प्लेक्स नम्बर स्क्वायर रुट अफ के हुन्छ त कम्प्लेक्स नम्बर। जस्तै लेट जेड इज इक्वल्स टु मैले के गरेँ त ए प्लस आइबी भयो मैले सपोज गरेँ। अब स्क्वायर रुट अफ जेड इज इक्वल्स टु एक्स प्लस आइवाई मैले यसलाई पनि के त सपोज गरेँ। अब हेरौँ त रुटभित्र के हुन्छ त रुटभित्र के हुन्छ त ए प्लस आइबी किनभने जेडलाई हामीले ए प्लस आइबी सपोज गरेको छौँ। सो इक्वल्स टु कति हुन्छ त यो भयो। और स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ त ए प्लस आइबी इज इक्वल्स टु एक्स प्लस आइवाई के होल स्क्वायर के गरे हामीले त स्क्वायरिङ बोथ साइड गर्यो है त। सो और ए प्लस आइबी इज इक्वल्स टु के हुन्छ हेर्नु त ए प्लस बीको होल स्क्वायर भनेको एक्स स्क्वायर प्लस टु एक्स वाइआई प्लस आइवाईको के भयो त होल स्क्वायर भयो। और ए प्लस आइबी इज इक्वल्स टु के भयो त एक्स स्क्वायर प्लस टु एक्स वाइआई एन्ड आई स्क्वायर भनेको -1 एन्ड वाई स्क्वायर भयो। सो अब हेरौँ त और ए प्लस आइबी इज इक्वल्स टु कति भयो त एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस टु एक्स वाइआई भयो। अब हेरौँ त यो भनेको के हो त रियल पार्ट हो एन्ड यो पनि भनेको के हो त रियल पार्ट हो। यो भनेको के हो त इमेजिनरी पार्ट हो। यो भनेको के हो त इमेजिनरी पार्ट हो। सो हामीले रियल पार्ट इमेजिनरी पार्टलाई के गर्न सक्छौँ त बराबर गर्न सक्छौँ। सो देयरफोर के हुन्छ हेर्नु त एक्स स्क्वायर माइनस वाई स्क्वायर इक्वल्स टु ए भयो। यसलाई इक्वेसन 1 मानिदिउँ एन्ड 2xy इज इक्वल्स टु कति भयो बी। सो देयरफोर xy इज इक्वल्स टु कति लेख्न सकिन्छ त b/2 यसलाई इक्वेसन 2 मान्यौँ हामीले है त। सो अब हेरौँ त अब यसलाई हैन। सो अब अर्को हेरौँ त अब के हुन्छ अब यो भयो। अब मैले एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर इज इक्वल्स टु कति लेख्न मिल्छ त एक्स स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायर प्लस 4x स्क्वायर वाई स्क्वायर पनि लेख्न मिल्छ। अब के भयो भन्दाखेरि हेर्नु त एक्स प्लस वाईको होल स्क्वायर इज इक्वल्स टु एक्स माइनस वाईको होल स्क्वायर प्लस 4xy लेखे जस्तै भयो। अब यसलाई सोल्भ गर्दाखेरि के हुन्छ एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर प्लस कति भयो त 4xy भयो। अब एक्स स्क्वायर 4xyबाट 2xy गयो भने के हुन्छ त प्लस 2xy प्लस वाई स्क्वायर भयो। अब हेर्नु त यो भनेको के हो त एक्स प्लस वाईको होल स्क्वायर भयो। सो यतिलाई हामीले यति पनि लेख्न मिल्छ है त। सो अब मैले माथिमा त्यही गरेको छु। तपाईँहरूले अलिकता कन्फ्युजन हुन्छ कि भनेर मैले यो अलिकता प्रुफ गरिदिएँ है त। सो अब हेरौँ त अब यति भयो। सो अब म यसलाई सोल्भ गर्दिनँ मात्रै तपाईँहरूले के गर्छु त म कन्क्लुजन लेखिदिन्छु है त। बाई सोल्भिङ वी गेट हामीले के पाउँछौँ त हेर्नु त एक्स स्क्वायर इज इक्वल्स टु रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए डिभाइड बाई कति लेख्छौँ त 2 एन्ड के लेख्छौँ त हेर्नु त वाई स्क्वायर इज इक्वल्स टु रुट ओभर कति लेख्छौँ त ए स्क्वायर प्लस बी स्क्वायर माइनस ए डिभाइड बाई कति लेख्छौँ त 2 लेख्छौँ है त। सो यो दुईटा हामीले के गर्नुपर्छ त याद राख्नुपर्छ हामीले स्क्वायर रुट अफ कम्प्लेक्स नम्बर फाइन्ड गर्नको लागि है त। सो अब एक्सरसाइजमा जाउँ है त। अब हेर्नु त क्वेसन पढ्नु त के छ एक्सप्रेस इच अफ द फ्लोइङ कम्प्लेक्स नम्बर इन द फर्म अफ ए प्लस आइबी। अब यतिलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ त ए प्लस आइबीमा कन्भर्ट गर्नुपर्ने हुन्छ होइन। सो सोलुसन के छ हेर्नु त हामीसित 2 प्लस 5i प्लस के छ त 1 माइनस आई छ। अब के छ हेर्नु त
यसलाई म के गर्न सक्छु त रियल र रियल पार्टलाई जोड्न सक्छु र इमेजिनरी पार्टलाई जोड्न सक्छु। सो 2 + 1 कति भयो त 3 भयो प्लस यो 5 यो 5 र यो 1 लाई जोडौँ त यो 5 र यो 1 लाई जोड्दाखेरि कति हुन्छ त 5 बाट 1 जाँदाखेरि कति हुन्छ त 4i हुन्छ। सो यही नै केसको के भयो त एन्सर भयो। सो देयरफोर a + ib = 3 + 4i इज द कति भयो त्यसको एन्सर भयो। सिम्पल छ हैन। सो यसरी गर्नु होला किनभने हामीले के भनेको छ त express each of the following in the form of a plus ib, so a plus ib is equals to 3 plus 4i भयो है त। सो अब यसमा पनि हेरौँ त के हुन्छ त सोलुसन हैन। हेरौँ त कति छ त 2 + 5i - 4 - i भयो इज इक्वल्स टु हेर्नु त रियल पार्टलाई गर्नुपर्छ। सो 2 बाट -4 गयो भने कति हुन्छ -2 हुन्छ एन्ड 5 बाट 5 एन्ड यसलाई खोल्दाखेरि कति हुन्छ त प्लस i हुन्छ। सो यसरी हैन। सो अब अलिकता तपाईहरुलाई माइनसले अलिकता कन्फ्युजन पार्ने हुन्छ तपाईहरुलाई 2 + 5i - 4 प्लस माइनस के हुन्छ त प्लस i। अब हेरौँ त कति भयो त 2 बाट -4 गयो भने -2 एन्ड प्लस 6i भयो। सो देयरफोर a + ib = कति भयो त -2 + 6i इज द यसको के भयो त एन्सर भयो है त। सजिलो छ। अब यसलाई हेरौँ त सोलुसन। अब यसलाई के गर्नुपर्छ त मल्टिप्लाई गर्नुपर्छ। सो 2 + 3i एन्ड 3 - 2i भयो इज इक्वल्स टु कति लेख्न सकिन्छ हेर्नु त यसलाई मल्टिप्लाई गरौँ 3 2 जा 6 प्लस सरी प्लस हुँदैन माइनस हुन्छ -4i प्लस 3 3 जा 9i एन्ड -6i स्क्वायर भयो। सो 6 माइनस कति हुन्छ हेर्नु त 9 बाट 4 गयो भने 5i माइनस i स्क्वायर भनेको कति हुन्छ त -1 हुन्छ। सो माइनस माइनस कति भयो प्लस एन्ड प्लस 6 भयो। सो 6 6 कति भयो त 12 प्लस 5i। सो देयरफोर यसलाई कति लेख्न सकिन्छ त a + ib = कति भयो त 12 प्लस 5i इज द कति भयो यसको रिक्वायर एन्सर भयो है त। सो सजिलो छ। यसलाई यसरी नै गर्नु होला है त। सो अब नेक्स्टमा जाउँ त। अब यसलाई हेरौँ त मैले तपाईहरुलाई पार्ट 1 मै भनेको थिएँ कि यदि के छ त यदि तलमा आई राखेको छ भने त्यसलाई जसरी पनि हामीले तलबाट हटाउनु पर्ने हुन्छ। सो अब तलबाट हटाउन यदि तलबाट हटाउँछ भने एउटा मात्रै उपाय छ के छ त यो तलमा भएको के छ त यो टर्म लिएर के गर्ने त कन्जुगेट गरिदिने भनेको कन्जुगेट भनेको रेसनलाइज गरिदिने एन्ड यसको के त अपोजिट साइन लिएर हैन सेम तर के त अपोजिट साइन लिएर। जस्तै अब हेरौँ त सोलुसन के छ त हेरौँ त 3 + 4i हैन नत्र अब यसलाई म अलिकता डिफ्रेन्ट तरिकाले गरिदिन्छु। सोलुसन लेट a + ib = कति मैले गरे त 3 + 4i डिभाइड बाइ कति भयो त 4 - 3i भयो इज इक्वल्स टु अब हेरौँ त 3 + 4i डिभाइड बाइ 4 - 3i इन्टु कति भयो त 4 + 3i डिभाइड बाइ कति भयो त 4 + 3i भयो इज इक्वल्स टु कति भयो अब हेर्नु त मल्टिप्लाई गरौँ त यसलाई हैन अनि यसलाई मल्टिप्लाई गरौँ त कति भयो 4 3 जा 12 एन्ड प्लस 9i एन्ड प्लस 16i एन्ड प्लस 4 3 जा 12i स्क्वायर भयो एन्ड डिभाइड बाइ कति भयो त a स्क्वायर - b स्क्वायर यो के भयो त a - b एन्ड यो के भयो त a + b भयो। सो माइनस कति हुन्छ 3i को होल स्क्वायर हुन्छ हैन। अब हेरौँ त कति भयो 12 प्लस कति भयो त 25i i स्क्वायर भनेको -12 भयो डिभाइड बाइ कति भयो त 16 + 9 भयो। सो अब हेरौँ त यो 12 र यो 12 क्यान्सल भइसकेपछि 25i डिभाइड बाइ कति भयो त 25 25 25 क्यान्सल भइसकेपछि i मात्रै बाँकी भयो हेर्नु त। सो देयरफोर a + ib = कति भयो त 0 + i हैन। सो 0 + i इज द कति भयो यसको एन्सर भयो। नत्र यसलाई अरु कसरी लेख्न सकिन्छ त a + ib = i मात्रै लेख्न पनि सकिन्छ है त। सो अब अर्को क्वेसनमा जाऊ इजी छ अलिकता म फास्ट नै गरिदिन्छु है त। सो अब यसमा हेरौँ त यसमा पनि त्यस्तै छ तलबाट हटाउनु पर्ने हुन्छ हैन। सो सोलुसन लेट a + ib किनभने हामीले क्वेसनमै दिएको छ कि के भन्छ भन्दाखेरि एक्सप्रेस इच अफ द फलोइङ इन द फर्म अफ के त a + ib। सो मैले के गरिदिएँ पहिला नै लेट a + ib = के गरिदिएँ त i डिभाइड बाइ कति गरिदिएँ त 2 + i गरिदिएँ। अब i डिभाइड बाइ कति भयो त 2 + i इन्टु
2 माइनस आई एन्ड 2 माइनस आई गरिदिए सो माथिमा कति भयो त 2i एन्ड माइनस आई स्क्वायर भयो एन्ड डिभाइड बाई कति भयो त 2 स्क्वायर माइनस आई स्क्वायर हैन। अब हेरौँ त 2i स्क्वायर इक्वल्स टु कति हुन्छ -1 सो माइनस माइनस प्लस 1 डिभाइड बाई कति भयो त 4 प्लस 1 हैन। सो 4 प्लस 1 भयो एन्ड 1 प्लस 2i डिभाइड बाई कति भयो त 5 भयो। सो यसलाई कसरी लेख्न सकिन्छ 1/5 प्लस 2/5i हैन। सो अब हेरौँ त सो देयरफोर के भयो त a प्लस ib इज इक्वल्स टु कति भयो त 1/5 प्लस 2/5i इज द के भयो यसको एन्सर भयो है त। इजी नै छ। सो अब यसमा हेरौँ त यसमा हेर्दाखेरि अब के भयो त सोलुसन लेट a प्लस ib इज इक्वल्स टु कति भयो त 1 माइनस आई डिभाइड बाई हेर्नु त कति भयो त 1 प्लस आई को होल स्क्वायर भयो। सो 1 माइनस आई डिभाइड बाई ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस आई स्क्वायर। सो कति भयो हेर्नु त 1 माइनस आई डिभाइड बाई कति भयो त 1 प्लस 2i आई स्क्वायर इक्वल्स टु -1। सो यो क्यान्सल भएर बाँकी के भयो त 1 माइनस आई डिभाइड बाई कति भयो त 2i भयो। सो तलबाट आई हटाउनका लागि के गर्छु म माथि पनि आई र तल पनि आईले मल्टिप्लाई गरिदिन्छु। सो यो के भयो त आई माइनस के भयो त आई स्क्वायर भयो डिभाइड बाई कति भयो त 2i स्क्वायर भयो। अब हेर्नु त आई स्क्वायर भनेको के हुन्छ त -1 सो माइनस माइनस के भयो +1 एन्ड प्लस आई डिभाइड बाई कति बाँकी भयो त 2i स्क्वायर भनेको -2 भयो हैन। और हेर्नु त 1 अब यसलाई सेपरेट गर्दाखेरि -1/2 माइनस i/2 भयो। सो देयरफोर a प्लस ib इज इक्वल्स टु कति भयो -1/2 माइनस i/2 इज द के भयो यसको एन्सर भयो है त। सो यसरी गर्नु होला यत्रो ठुलो एन्सर नलेखौँ हैन। सो यति एन्सर भयो यसको है त। सो अब अर्कोमा अब यो जी नम्बरमा हेर्नु त के छ अब जी नम्बर पनि सजिलो छ हैन। सो यसलाई सोल्भ गर्दाखेरि सोलुसन हेर्नु त लेट a प्लस ib इज इक्वल्स टु कति लेख्न सकिन्छ त 2 माइनस रुट अन्डर -25 डिभाइड बाई 1 माइनस रुट अन्डर -16 लेख्न मिल्छ। अब 2 माइनस रुट अन्डर हेर्नु त -1 इन्टु 25 डिभाइड बाई कति त 1 माइनस रुट अन्डर -1 इन्टु 16। सो 2 माइनस रुट अन्डर के हुन्छ त आई स्क्वायर इन्टु 25 किनभने -1 इक्वल्स टु कति हुन्छ त आई स्क्वायर हुन्छ -1 रुट ओभर कति हुन्छ त आई स्क्वायर इन्टु 16 हुन्छ। सो 2 माइनस 5i एन्ड डिभाइड बाई कति हुन्छ त 1 माइनस 4i हुन्छ। अब यसलाई के गरौँ त तलबाट आई हटाउनको लागि 1 प्लस 4i एन्ड 1 प्लस 4i मैले गरिदिएँ। सो अब यसलाई र यसलाई मल्टिप्लाई गरौँ त कति हुन्छ हेरौँ त कति भयो त 2 1 जा 2 एन्ड प्लस 8i एन्ड माइनस 5i एन्ड माइनस 20i स्क्वायर भयो एन्ड डिभाइड बाई कति भयो त a माइनस b एन्ड a प्लस b को फर्मुला के हुन्छ त a स्क्वायर माइनस b स्क्वायर 4i को कति भयो त होल स्क्वायर भयो। सो 2 प्लस 5 कति हुन्छ त 3i एन्ड माइनस 20i स्क्वायर भन्ने कति हुन्छ त -1 हुन्छ। सो अब मैले एकैचोटि लेखिदिएँ -1 भनेको कति हुन्छ त +20 भयो एन्ड डिभाइड बाई कति भयो त 1 प्लस 4 हैन किनभने आई स्क्वायर इक्वल्स टु -1 माइनस माइनस प्लस भयो। सो अब हेर्नु त कति भयो 22 प्लस 3i डिभाइड बाई कति भयो त 5। सो यसलाई कसरी लेखिन्छ त 22/5 प्लस 3/5i। सो देयरफोर a प्लस ib इज इक्वल्स टु कति भयो त 22/5 प्लस 3/5i यसको के भयो त रिक्वायर सोलुसन भयो है त। सो अब यो लास्ट क्वेसन छ। सो यो लास्ट क्वेसन म तपाईहरुको लागि छोडिदिन्छु है त। सो डु योर सेल्फ किनभने यो इजी नै छ है त नत्र म सोल्भ नै गरिदिन्छु है त। ल के छ सोलुसन हैन लेट a प्लस ib इज इक्वल्स टु म के सपोज गर्छु होल रुट 1 प्लस i डिभाइड बाई के भयो त 1 माइनस i भयो हैन। सो होल रुट अब तलबाट के हटाउनु पर्यो त मलाई i हटाउनु पर्यो। सो 1 माइनस i सरी 1 प्लस i
र 1 प्लस आईले मैले रेसनलाइज गरिदिन्छु। अब हेरौँ त के भयो, 1 प्लस आईको होल स्क्वायर डिभाइड बाई कति भयो त हेर्नु त 1 स्क्वायर माइनस आई स्क्वायर। सो अब यो क्यान्सल भइसकेपछि के हुन्छ त 1 प्लस आई डिभाइड बाई कति हुन्छ त रुट ओभर 1 प्लस 1। सो कति हुन्छ त 1 प्लस आई डिभाइड बाई रुट 2 होइन, रुट 2 भयो। सो देयरफोर के लेख्न सकिन्छ त ए प्लस आइबी इज इक्वल्स टु 1 अपन रुट 2 प्लस 1 अपन रुट 2 आई, यति लेख्न मिल्छ है त। बुझ्नुभयो, इजी नै छ, बुझ्नु भएको होला। सो अब अर्को क्वेसनमा जाऊँ त। हेर्नु त के भनेको छ, जेड इज इक्वल्स टु 2 प्लस 3 दिएको छ एन्ड डब्लु इज इक्वल्स टु हामीले के दिएको छ 3 माइनस 2 दिएको छ। दे फाइन्ड पहिला के त जेडको कन्जुगेटको होल स्क्वायर गर्नु प्लस डब्लुको कन्जुगेटको होल स्क्वायर गर्नु एन्ड त्यसको भ्यालु हामीलाई निकाल्न भनेको छ है त। सो हेरौँ त के भनेको छ, हेर्नु त सोलुसन we have के छ त z is equals to 2 plus 3i and w is equals to 3 minus 2i छ। देन z को कन्जुगेट इज इक्वल्स टु कति हुन्छ त 2 प्लस 3i को कन्जुगेट इज इक्वल्स टु के भयो त, अब इमेजिनरी पार्टको अगाडिको साइन चेन्ज हुँदाखेरि 2 माइनस 3i भयो। सो अब डब्लु को कन्जुगेट इक्वल्स टु कति हुन्छ त 3 माइनस 2i को कन्जुगेट इक्वल्स टु हेर्नु त के हुन्छ त 3 प्लस 2i हुन्छ। अब यो दुईटाको स्क्वायर गरेर अब हामीलाई भ्यालु निकाल्नु पर्ने हुन्छ। सो अकर्डिङ टु द क्वेसन, सो अकर्डिङ टु क्वेसन वी गेट के हुन्छ हेर्नु त जेड को कन्जुगेट को स्क्वायर प्लस डब्लु को कन्जुगेट को स्क्वायर इक्वल्स टु कति हुन्छ त 2 माइनस 3i को होल स्क्वायर प्लस 3 प्लस 2i को होल स्क्वायर। सो अब हेर्नु त यसलाई ए स्क्वायर माइनस ए माइनस बी को होल स्क्वायर को फर्मुलामा लिएर जाँदाखेरि के हुन्छ त हेर्नु त 4 माइनस 2.3i प्लस 3i को कति हुन्छ त होल स्क्वायर हुन्छ प्लस 3 को स्क्वायर हैन 3 को स्क्वायर प्लस 2.3.2i प्लस 2i को कति हुन्छ त होल स्क्वायर हुन्छ। अब हेर्नु त यो टर्म र यो टर्म क्यान्सल भयो हैन, 2 2 जा 4 3 जा 12, 2 जा 4 3 जा 12, यो टर्म एउटा क्यान्सल भयो। सो 4 प्लस अब हेर्नु त 9i स्क्वायर भयो प्लस 3 स्क्वायर भनेको कति हुन्छ त 9 हुन्छ हैन 9। अब प्लस बाँकी के भयो त 4i स्क्वायर बाँकी भयो। सो हेर्नु त 9 4 कति भयो 13 भयो प्लस अब प्लस नलेखौँ है त आई स्क्वायर भनेको कति -1, सो -9 एन्ड यो के हुन्छ -4 हुन्छ। सो हेर्नु त 13 माइनस 13 इज इक्वल्स टु कति हुन्छ त 0 इज द यसको के भयो त एन्सर भयो है त। सो कम्प्युट द एब्सोल्युट भ्यालु अफ द फ्लोइङ है त। सो अब यसको के गरौँ त एब्सोल्युट भ्यालु निकालौँ। एब्सोल्युट भ्यालु हुन्छ के त हेर्नु त जेड को मोडुलस इज इक्वल्स टु के हुन्छ त रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ हैन। सो अब पहिला यसलाई के गरौँ त सोलुसन, पहिला यसलाई के गरौँ त लेट जेड इज इक्वल्स टु के लेट गरौँ त 1 प्लस 2i लेट गरौँ है त। सो अब नाउ जेड को मोडुलस इक्वल्स टु कति हुन्छ त रुट ओभर 1 स्क्वायर प्लस 2 स्क्वायर। सो इज इक्वल्स टु कति भयो त 1 प्लस 4 भनेको कति हुन्छ त रुट ओभर 5 इज द यसको के भयो त एन्सर भयो है त। सो कम्प्युट द एब्सोल्युट भ्यालु अफ द फ्लोइङ भनेको के हुन्छ त यसको मोडुलस निकाल्नु हो है त। सो अब नेक्स्टमा जाऊँ त। सो यो क्वेसन पनि हेरौँ त के छ त सोलुसन let z is equals to let z is equals to 1 plus root 3i हैन। सो अब नाउ यसको मोडुलस इज इक्वल्स टु कति हुन्छ त 1 प्लस रुट 3i को मोडुलस। अब यसको रुट ओभर के हुन्छ त 1 स्क्वायर प्लस रुट 3 को स्क्वायर। सो अब रुट ओभर के भयो त 1 प्लस 3 भयो। सो इज इक्वल्स टु रुट ओभर कति भयो त 4 भयो। 4 को रुट ओभर के हुन्छ त प्लस -2 इज द यसको के भयो त एन्सर भयो
है त। सो अब नेक्स्टमा जाउँ त। अब यसमा पहिला के गर्नु पर्यो हामीलाई त, पहिला हामीलाई निकाल्नु पर्छ के त, यसको मल्टिपल निकाल्नु पर्छ। सो 1 + 2i एन्ड के छ त 2 + i छ। सो यसलाई मल्टिप्लाई गरौँ त कति हुन्छ, 1 भनेको 2 + i + 4i + 2i स्क्वायर भयो इजिकल्स टु 2 + 5i - 2 भयो, -2 मा यो क्यान्सल भयो, बाँकी के भयो त 5i भयो। यसलाई अरु कसरी लेखिन सकिन्छ त 0 + 5i। अब नाउ लेट z इज इक्वल्स टु के भयो त 0 + 5i। अब z को मोडलस इक्वल्स टु कति भयो त 0 + 5i को मोडलस। अब रुट ओभर कति भयो 0 स्क्वायर + 5 स्क्वायर। सो कति भयो त 5 इज यसको के भयो एन्सर भयो है त। सो अब यसलाई हेरौँ त, यो के छ त हेरौँ त, यो कति भयो त, यसलाई यो a + b, यो के छ त a - b छ हैन। सो अब हेरौँ त सोलुसन, सोलुसन के भयो हेरौँ त 3 + 4i एन्ड 3 - 4i भयो। सो यो भयो त, यो के छ त a + b, यो के छ त a - b छ हैन। सो अब के गरौँ त, a² - b² भयो। सो 3 को स्क्वायर माइनस 4i को स्क्वायर भयो। सो के भयो त 9 - 4 को स्क्वायर भनेको कति हुन्छ त 16i स्क्वायर भयो। सो 9 एन्ड i स्क्वायर भनेको कति हुन्छ त -1। सो 16 इक्वल्स टु कति भयो त 25 भयो। सो देयरफोर यसलाई कसरी लेख्न सकिन्छ त 25 + 0.i लेख्न सकिन्छ। सो यसलाई अब लेट z इज इक्वल्स टु के गरौँ त 25 + 0.i गरौँ। अब नाउ z को मोडलस इज इक्वल्स टु कति हुन्छ त 25 + 0.i को मोडलस इज इक्वल्स टु रुट ओभर कति हुन्छ त 25 को होल स्क्वायर प्लस के लेख्न सकिन्छ त 0 को स्क्वायर। अब के हुन्छ त 25 इज द यसको एन्सर हुन्छ है त। सो यो भयो। अब अर्कोमा जाउँ है त। सो अब हेरौँ त यसलाई कसरी लेख्न सकिन्छ त सोलुसन, यसलाई कसरी लेख्न सकिन्छ त सोलुसन। म पहिला नै लेखिदिन्छु। लेट z इज इक्वल्स टु 1 + i टु दी पावर कति छ त -1 छ। सो यसलाई कसरी लेख्न सकिन्छ त माइनस, यसलाई 1 + i लेख्न सकिन्छ। अब तलबाट i हटाउनको लागि हामीले के गर्नु पर्यो त यसको रेसनलाइजिङ गर्नु पर्यो अपोजिट साइनले हैन, डेनोमिनेटरमा भएको अपोजिट साइनले रेसनलाइज गर्दाखेरि 1 - i डिभाइड बाइ 1 स्क्वायर माइनस i स्क्वायर भयो। सो 1 - i डिभाइड बाइ कति भयो त 1 + 1 भनेको 1 - i डिभाइड बाइ 2 भयो। सो अब के भयो 1/2 माइनस 1/2i भयो हैन। अब हेरौँ त, अब यसलाई कसरी लेख्न सकिन्छ 1/2 प्लस माइनस 1/2i लेख्न मिल्छ नि, हो मिल्छ। अब नाउ मोडुलस अफ z इज इक्वल्स टु कति लेख्न सकिन्छ मोडुलस अफ 1/2 प्लस 1/2i लेख्न मिल्छ। सो अब रुट ओभर कति भयो त 1/2 को होल स्क्वायर प्लस 1/2 को होल स्क्वायर भयो। सो अब के भयो हेरौँ त 1/4 प्लस 1/4 को रुट ओभर भयो। सो 1 + 1/4 को रुट ओभर भयो। सो 2/4 को रुट ओभर भयो। सो 1/√2 यसको के भयो त यसको एन्सर भयो है त। सो यति यसको एन्सर भयो। अब नेक्स्टमा जाउँ। सो अब यसमा पनि त्यही गर्नुपर्ने हुन्छ हैन। सो सोलुसन मैले लेट z इज इक्वल्स टु के भयो त 1 + i भयो एन्ड तल के छ त 1 - i भयो हैन। सो अब यो क्वेसनहरुमा के थियो त हेर्नु त, यो क्वेसनहरुमा हामीले ऊ पनि गर्न मिल्थ्यो हैन, प्रोपर्टी पनि युज गर्न मिल्थ्यो हैन। जस्तै यो क्वेसनमा हेरौँ त प्रोपर्टी पनि युज गर्न मिल्थ्यो हैन, प्रोपर्टी पनि युज गर्न मिल्थ्यो। जस्तैमा हामीलाई थाहा छ नि कि z.w को होल मोड छ भने यसलाई कसरी लेख्न मिल्छ त z को मोडलस .w को मोडलस लेख्न मिल्छ हैन। सो अब यो क्वेसनलाई एनोदर मेथडले सोल्भ गर्दा पनि हुन्छ, एनोदर मेथड एन्सर त्यही आउँछ। हेरौँ त के हुन्छ, जस्तै मोड अफ 3 + 4i भयो एन्ड अर्को के छ त हेरौँ त, अर्को के भयो त 3 - 4i भयो इज इक्वल्स टु कति लेख्न मिल्छ त मोड अफ
थ्री प्लस फोर आई लेख्न मिल्छ एन्ड अर्को के लेख्न मिल्छ डट थ्री माइनस फोर आई लेख्न मिल्छ। सो अब यसलाई के भयो त थ्रीको स्क्वायर प्लस फोरको स्क्वायर होइन, अर्को रूप फेरि के भयो त थ्रीको स्क्वायर प्लस माइनस फोरको स्क्वायर भयो इजिकल्स टु कति भयो त रुट ओभर 25 इन्टु रुट ओभर के भयो 25 भयो। सो रुट ओभर 25 भनेको 5 इन्टु 5 भनेको फेरि के भयो त 25 नै आयो। सो यसरी पनि गर्दा हुन्छ एन्ड यसरी पनि गर्दा हुन्छ है त, के त यसरी पनि गर्दा हुन्छ र यसरी पनि गर्दा हुन्छ है त। सो अब तपाईँहरूलाई जुन सजिलो लाग्छ प्रोपर्टी युज गरेर मन लाग्छ भने त्यो गर्नु होला, नत्र यसरी पनि गर्न मिल्छ। सो अब म के गर्छु त यसलाई अब प्रोपर्टी नै युज गरिदिन्छु। जस्तै जेडको मोडलस इजिकल्स टु कति हुन्छ त 1 प्लस आई डिभाइड बाई 1 माइनस आईको मोडलस। अब यो बेला मैले लेखाएको थिएँ सुरुमै कि होल मोड अफ जेड अपन डब्लु छ भने मोडुलस अफ जेड डिभाइड बाई मोडुलस अफ डब्लु प्रोभाइडेड द्याट के हुन्छ इफ मोड अफ डब्लु डज नट इक्वल्स टु 0। सो अब हेरौँ त के हुन्छ त 1 प्लस आईको मोड डिभाइड बाई के हुन्छ त 1 माइनस आईको मोड हुन्छ इज इक्वल्स टु अब रुट ओभर 1 स्क्वायर प्लस 1 स्क्वायर भयो डिभाइड बाई रुट ओभर के भयो त 1 स्क्वायर प्लस माइनस 1 स्क्वायर भयो। सो रुट 2 एन्ड तल पनि रुट 2। सो यसको एन्सर के भयो त 1 भयो। सो यसको कति एन्सर भयो त 1 एन्सर भयो है त। सो अब नेक्स्टमा जाउँ त। अब हेरौँ त हामीलाई के भनेको छ इफ जेड इक्वल्स टु 1 प्लस 2 आई एन्ड डब्लु इज इक्वल्स टु 1 माइनस 2 माइनस आई छ भने भेरिफाई द्याट होइन। सो हामीलाई अब दुईटा गिभेन छ, के गिभन छ त यो गिभेन छ र यो गिभन छ। अब यो दुईटालाई युज गरेर हामी तल दिएको एक्सप्रेसनलाई हामी के गर्छौँ त प्रुभ गर्छौँ कि यो भनेको यति हो है त। सो अब हेरौँ त हामीलाई के दिएको छ त सोलुसन हामीले के दिएको छ जेड इक्वल्स टु कति छ त 1 प्लस 2 आई एन्ड डब्लु इज इक्वल्स टु कति छ त 2 माइनस आई छ। सो जेड डट डब्लुको कन्जुगेट गर्दाखेरि के हुन्छ पहिला जेड र डब्लुमा मल्टिप्लाई गर्नुपर्छ होइन। सो अब जेड र डब्लुलाई मल्टिप्लाई गर्दाखेरि 1 प्लस 2 आई एन्ड 2 माइनस आई भयो। सो हेर्नु त के हुन्छ 2 माइनस आई प्लस 4 आई एन्ड माइनस कति हुन्छ त माइनस 2 आई स्क्वायर हुन्छ। सो 2 प्लस 3 आई प्लस के भयो त प्लस 2 भयो। सो 2 कति भयो त 4 प्लस 3 आई। अब हेरौँ त जेड डट डब्लुको कन्जुगेट गर्दाखेरि के हुन्छ त 4 प्लस 3 आईको कन्जुगेट इक्वल्स टु कति भयो त 4 माइनस 3 आई भयो होइन। अब यो भयो, अब यो कति भयो त आरएचएस। अब एलएचएस निकाल्दाखेरि के हुन्छ हेरौँ त पहिला जेडको कन्जुगेट इक्वल्स टु कति हुन्छ हेरौँ त जेडको कन्जुगेट इक्वल्स टु कति हुन्छ त 1 प्लस 2 आईको कन्जुगेट इक्वल्स टु कति हुन्छ त 1 माइनस 2 आई भयो एन्ड डब्लुको कन्जुगेट इक्वल्स टु कति हुन्छ हेर्नु त 2 माइनस आईको कन्जुगेट इक्वल्स टु कति हुन्छ त 2 प्लस आई हुन्छ। अब नाउ के हुन्छ हेर्नु त जेडको कन्जुगेट डट डब्लुको कन्जुगेट इक्वल्स टु कति हुन्छ त 1 माइनस 2 आई इन्टु 2 प्लस आई भयो। सो 2 प्लस आई माइनस कति भयो त 4 आई एन्ड माइनस 2 आई स्क्वायर भयो। सो 2 माइनस 3 आई प्लस 2 भयो। सो कति भयो त 4 माइनस 3 आई। सो देयरफोर हेर्नु त आरएचएस इज इक्वल्स टु के भयो त एलएचएस भयो। सो द्याट इज त्यसको के भयो त एन्सर भयो है त। सो यसरी गर्नु होला, हामीलाई दिएको छ होइन, हामीलाई कन्डिसन दिएको छ त्यो कन्डिसन युज गरेर भेरिफाई गर्नु होला है त। सो अब हामीले के भनेको छ हेर्नु त पहिला जेड अपन डब्लु निकाल्नु पर्यो र त्यसको होल कन्जुगेट के त जेड अपन डब्लु फर्स्ट निकाल्नु पर्यो, त्यसको होल कन्जुगेट र जेडको कन्जुगेट र डब्लुको कन्जुगेट निकालेर त्यसलाई डिभाइड गरिसकेपछि जुन हाम्रो एन्सर आउँछ त्यो र त्यो के हुनुपर्छ त बराबर हुनुपर्छ होइन। सो हामीलाई हेर्नु त के छ त सोलुसन जेड इज इक्वल्स टु कति छ त 1 प्लस 2 आई छ एन्ड डब्लु इक्वल्स टु कति छ त डब्लु इक्वल्स टु 2 माइनस आई छ होइन।
2 माइनस आई छ कति छ त 2 माइनस आई छ। सो अब यसलाई अरू के निकाल्नु पर्यो त अर हैन, नत्र अर नलेखे अल्सो जेड को कन्जुगेट इक्वल्स टु के हुन्छ त 1 प्लस 2i को कन्जुगेट इक्वल्स टु 1 माइनस 2i भयो। एन्ड अर्को हेरौँ त अर्को के निकालौँ त w को कन्जुगेट इक्वल्स टु के हुन्छ त 2 माइनस i को कन्जुगेट इक्वल्स टु कति हुन्छ त 2 प्लस i हुन्छ। अब हेरौँ त अब फर्स्टमा हामीलाई के निकाल्नु पर्यो त जेड अपन w निकाल्नु पर्यो। हेयर के निकाल्नु पर्यो त जेड अपन डब्लु इक्वल्स टु कति भयो त जेड कति छ त 1 प्लस 2i छ एन्ड डब्लु कति छ 2 माइनस i छ। सो अब रेसनलाइज गर्दाखेरि के हुन्छ त 1 प्लस 2i डिभाइड बाई 2 माइनस i इन्टु 2 प्लस i डिभाइड बाई कति हुन्छ त 2 प्लस i हुन्छ। सो हेर्नु त माथिलाई मल्टिप्लाई गर्दाखेरि 2 प्लस i प्लस 4i प्लस 2i स्क्वायर भयो डिभाइड बाई कति भयो त 4 प्लस 1 हैन। सो 2 को स्क्वायर 4 एन्ड माइनस आई स्क्वायर भनेको कति हुन्छ त प्लस 1। सो यति भयो। अब हेरौँ त अब इज इक्वल्स टु कति हुन्छ त 2 प्लस 5i माइनस कति हुन्छ त 2 नै हुन्छ। आई स्क्वायर इक्वल्स टु कति हुन्छ माइनस हुन्छ। सो माइनस 2 नै हुन्छ डिभाइड बाई कति भयो त 5 भयो। सो यो र यो क्यान्सल भइसकेपछि हाम्रो बाँकी के हुन्छ त 5i अपन 5 इक्वल्स टु कति भयो i। सो देयरफोर अब एलएचएस हैन, यो मैले के लेखेँ आरएचएस लेखेको छु सरी। यता के हुन्छ त एलएचएस हुन्छ एलएचएस एन्ड यो के हुन्छ हेर्नु त यो कति हुन्छ के हुन्छ त आरएचएस हुन्छ है त। सो यो एलएचएस यो के भयो त आरएचएस भयो। सो अब हेरौँ त अब एलएचएस लिउँ है त राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइड। सो एलएचएस कति छ त जेड अपन डब्लु को हामीले के गर्नु पर्यो त होल कन्जुगेट निकाल्नु पर्यो। सो जेड अपन डब्लु के छ आई को कन्जुगेट इक्वल्स टु के हुन्छ त माइनस आई भयो है त। सो अब आरएचएस लियौँ आरएचएस भनेको के हो त जेड को कन्जुगेट अपन डब्लु को कन्जुगेट। जेड को कन्जुगेट के छ त 1 माइनस 2i छ एन्ड डब्लु को कन्जुगेट के छ त 2 प्लस i छ। अब के गर्नु पर्यो त 2 माइनस i डिभाइड बाई 2 माइनस i गर्नु पर्यो। सो 2 अब यो कति छ त हेर्नु त 2 माइनस i एन्ड माइनस कति भयो त यसलाई र 2 एन्ड यो कति छ त 2 माइनस i छ। सो माइनस i भयो एन्ड माइनस 4i भयो एन्ड यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त प्लस 2i स्क्वायर भयो डिभाइड बाई कति भयो त 4 प्लस 1 भयो हैन। इज इक्वल्स टु कति हुन्छ अब हेरौँ त यता लेख्छु म इज इक्वल्स टु कति हुन्छ त 2 माइनस 5i माइनस 2 डिभाइड बाई कति भयो त 5 भयो। यो 2 र यो 2 क्यान्सल भइसकेपछि बाँकी के हुन्छ माइनस 5i अपन 5 हुन्छ। 5 क्यान्सल भइसकेपछि हामीसित के बाँकी हुन्छ त माइनस i बाँकी हुन्छ। सो देयरफोर आरएचएस इज इक्वल्स टु के भयो त एलएचएस भयो है त। सो हाम्रो यो के भयो त एन्सर भयो है त। सो अब अर्कोमा जाउँ है त। ल अब यसमा हेरौँ त सोलुसन हामीलाई के दिएको छ जेड इक्वल्स टु के छ त 1 प्लस 2i छ एन्ड डब्लु इक्वल्स टु के छ त डब्लु इक्वल्स टु के छ त हेरौँ त 2 माइनस i छ है त। डब्लु इक्वल्स टु के छ त 2 माइनस i छ हैन। सो अब हामीलाई फर्स्टमा के गर्नु पर्यो त जेड र डब्लुआईलाई मल्टिप्लाई गर्नु पर्यो हैन। सो जेड डट डब्लु इक्वल्स टु के गर्नु पर्यो त 1 प्लस 2i गर्नु पर्यो एन्ड 2 माइनस i गर्नु पर्यो। सो हेर्नु त के भयो त 1 2 माइनस i प्लस 4i माइनस 2i भयो हैन। सो अब हेर्नु त के भयो 2 प्लस 3i यो i स्क्वायर भयो है त। सो अब के हुन्छ त i स्क्वायरको माइनस 1 सो के हुन्छ त प्लस 2 हुन्छ। सो प्लस 2 भयो 2 के भयो 4 प्लस 3i। अब यसको के भयो त अब एलएचएस लिउँ है त एलएचएस। सो के भयो भने त जेड डट डब्लु को मोडुलस इज इक्वल्स टु के भयो त 4 प्लस 3i को के भयो त मोडुलस इक्वल्स टु रुट ओभर के भयो त हेर्नु त 4 स्क्वायर प्लस 3 स्क्वायर। सो के भयो रुट ओभर
16 + 9 = के लेख्न सकिन्छ त हेर्नु त 16 + 9 लाई के लेख्न सकिन्छ 25 एन्ड √25 भनेको कति भयो त 5 भयो है त। सो अब के गर्नु पर्यो हेर्नु त अब एगेन हैन अब हामीले के निकाल्नु पर्यो त जेड को मोडुलस इक्वल्स टु कति भयो हेर्नु त जेड इक्वल्स टु कति छ त 1 जेड इक्वल्स टु कति छ हेर्नु त 1 + 2i को मोड सो कति हुन्छ हेर्नु त 1² + 2² सो यसलाई कसरी लेख्न सकिन्छ त 1 + 4 कति लेख्न सकिन्छ त 5 लेख्न सकिन्छ हैन। अल्सो के छ त w को मोड इक्वल्स टु कति लेख्न सकिन्छ त w को मोड इक्वल्स टु कति लेख्न सकिन्छ त हेर्नु त के छ त 2 - i को मोड हैन। सो अब के हुन्छ त 2² + -1 को स्क्वायर सो कति भयो त 4 + 1 भनेको कति भयो त 5 भयो। अब नाउ के भयो हेर्नु त जेड को मोडुलस डट w को मोडुलस इक्वल्स टु कति भयो त √5 × √5 इक्वल्स टु के भयो त 5 सो देयरफोर RHS इक्वल्स टु के भयो त LHS भयो हेन्स प्रुभड हैन। सो यति गर्न सकिन्छ है त। सो अब नेक्स्टमा जाउँ त सो अब डी नम्बरमा हेर्नु त के भनेको छ यो हामीले ट्रायंगल इनइक्वालिटीमा पढेको थियौँ हैन मैले लेखाएको थिएँ। सो अब हेरौँ त के छ कि z + w को मोडुलस गर्नु र त्यसपछि के हुन्छ लेस देन इक्वल्स टु के हुन्छ त z को मोडुलस प्लस w को मोडुलस। सो अब हेरौँ त यसलाई प्रुभ गरौँ है त। सो सोलुसन हामीसित के छ हेर्नु त सोलुसन वी ह्याभ है त। सो हामीसित के छ हेर्नु त z इक्वल्स टु के छ त z इक्वल्स टु कति छ त 1 + 2i कति छ त 1 + 2i एन्ड w इक्वल्स टु कति छ त 2 - i छ हैन कति छ त हेर्नु त 2 - i छ हैन। सो w इक्वल्स टु कति छ हेर्नु त w इक्वल्स टु कति छ यति भयो। सो हामीलाई फर्स्टमा के भयो के गर्नु पर्यो त z + w सो नाउ हैन सो नाउ z + w इक्वल्स टु के भयो त 1 + 2i + 2 - i गर्नु पर्यो। सो 1 + 2 भनेको 3 + i भयो। सो अब हेर्नु त z + w को के गर्नु पर्यो त मैले मोडुलस निकाले भने 3 + i को मोड भयो। अब के भयो त 3² प्लस कति भयो नि त 1² सो 3² भनेको 9 + 1 के भयो त √10 भयो। सो ल ठिक छ यति भयो। अब हेरौँ त म के निकाल्छु अब एगेन अब म के निकाल्छु हेर्नु त यसको z को मोडुलस इक्वल्स टु के हुन्छ त 1 + 2i को मोडुलस इज इक्वल्स टु कति हुन्छ त 1² + 2² इक्वल्स टु कति हुन्छ √5 भयो। अल्सो के निकाल्नु पर्यो त w को मोडुलस इक्वल्स टु कति छ त 2 - i छ। यसको मोडुलस इक्वल्स टु के हुन्छ त 2² प्लस 1² 2² प्लस 1² भनेको कति हुन्छ त 5 हुन्छ हैन। सो अब हेरौँ त अब कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन। सो अब हेरौँ त अब हेयर mod of z plus w is less than equals to mod of z plus mod of w अब यो के छ त √10 is less than equals to √5 plus √5 or √10 is less than equals to 2 √5 हुन्छ है त। सो क्याल्कुलेटरमा थिच्नु होला यो चाहिँ के हुन्छ त सेटिस्फाइड हुन्छ है त। सो हेन्स प्रुभ लेख्न मिल्छ। सो हेन्स प्रुभ अब हेन्स प्रुभ कसलाई लेख्न मिल्छ त हैन। सो हामीलाई के लेख्न सो देयरफोर mod of z plus w is less than equals to मोडुलस अफ z plus मोडुलस अफ w हेन्स के लेख्न सकिन्छ त हेन्स प्रुभड लेख्न हामी सक्छौं है त। सो यति गर्नु होला √10 लाई क्याल्कुलेटरमा थिच्नु भन्दा √10 बराबर कति आउँछ र 2 √10 बराबर कति आउँछ त्यो पनि थिच्नु होला हैन। 2 √5 थिच्नु होला 2 √5 के हुन्छ त √10 भन्दा बढी आउँछ है त। सो अब नेक्स्टमा जाउँ त हेर्नु त प्रुभ दैट z को बार अपन
मतलब जेड को कन्जुगेट डिभाइड बाय मोडुलस अफ जेड को होल स्क्वायर इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड हैन। मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो, एडिटिभ इन्भर्स भनेको के हो भन्ने मैले पार्ट 1 मै डिस्कस गरिसकेको छु। सो त्यो भिडियो यदि तपाईहरुले हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु हैन, त्यो भिडियोको लिंक त्यहाँ गएर तपाईहरुले हेर्नुहुन्छ मल्टिप्लिकेटिभ इन्भर्स। र अलिकता म यहाँ पनि भनिदिन्छु मल्टिप्लिकेटिभ इन्भर्स भनेको कुनै दुईटा नम्बरलाई के त कुनै दुईटा नम्बरलाई मल्टिप्लाई गरिसकेपछि त्यसको रिजल्ट कति आउँछ त 1 आउँछ है त। सो हेर्नु त म यता के सपोज गर्छु सोलुसन म के सपोज गर्छु हेर्नु त लेट जेड इज इक्वल्स टु ए प्लस आइबी सपोज गर्छु हैन। सो अब यसको मल्टिप्लिकेटिभ इन्भर्स के हुन्छ त 1 बाइ जेड हुन्छ। सो म के गर्छु हेर्नु त हेयर 1 बाइ जेड इज इक्वल्स टु के गर्छु त 1 अपन ए प्लस आइबी निकाल्छु है त। सो अब हेरौँ त तलमा के हुनु पर्यो त आई वाला टर्म हुनु परेन। सो 1 बाइ ए प्लस आइबी लाई अब म के गर्छु रेशनलाइज गर्छु। सो ए माइनस आइबी एन्ड ए माइनस आइबी भयो। सो ए माइनस आइबी डिभाइड बाइ के भयो त ए स्क्वायर माइनस आइबी को के भयो त होल स्क्वायर भयो। सो ए माइनस आइबी डिभाइड बाइ के भयो त ए स्क्वायर प्लस बी स्क्वायर भयो हो यति भयो। अब हेरौँ त 1 अपन जेड। सो देयरफोर 1 अपन जेड हामीले यति ल्यायौं। सो अब अगेन गरौँ। सो हामीले फर्स्टमा के निकाल्नु पर्यो त जेड को कन्जुगेट निकाल्नु पर्यो। जेड को कन्जुगेट के हुन्छ ए प्लस आइबी को कन्जुगेट इक्वल्स टु के हुन्छ त ए माइनस आइबी भयो। एन्ड जेड को मोडुलस इज इक्वल्स टु कति हुन्छ त रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ हैन। अब नाउ जेड को बार डिभाइड बाइ जेड को कन्जुगेट डिभाइड बाइ के हुन्छ त मोडुलस अफ जेड को होल स्क्वायर। सो जेड को कन्जुगेट के छ त ए माइनस आइबी छ। एन्ड यसको अब यसलाई होल स्क्वायर गर्दाखेरि के हुन्छ हेर्नु त ए स्क्वायर प्लस बी स्क्वायर को होल स्क्वायर गर्दाखेरि के हुन्छ त ए माइनस आइबी डिभाइड बाइ कति हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। सो देयरफोर हामी के भन्न सक्छौं त जेड प्राइम अपन मोडुलस अफ जेड को होल स्क्वायर इज द के हुन्छ त मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड। किनभने हेर्नु त जेड को मल्टिप्लिकेटिभ इन्भर्स कति आयो त ए माइनस आइबी डिभाइड बाइ ए स्क्वायर प्लस बी स्क्वायर आयो। एन्ड यसको रिजल्टेन्ट पनि कति आयो त ए माइनस आइबी डिभाइड बाइ ए स्क्वायर प्लस कति आयो त बी स्क्वायर आयो। सो हामी के भन्न सक्छौं त जेड को कन्जुगेट अपन के त जेड को कन्जुगेट अपन जेड बार को होल स्क्वायर इक्वल्स टु के हुन्छ त मतलब जेड को मोडुलस को होल स्क्वायर इक्वल्स टु कति हुन्छ त मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड हुन्छ है त। सो अब नेक्स्टमा जाउँ। अब हामी त के भनेको छ इफ 3 माइनस 4i एन्ड x प्लस iy इक्वल्स टु 3 रुट 5 सो द्याट 5x स्क्वायर प्लस 5y स्क्वायर इक्वल्स टु 9। सो अब म यस्तो क्वेशनमा के ट्रिक दिन चाहन्छु भन्दाखेरि के अब ट्रिक भन्दा पनि कन्सेप्ट के दिन चाहन्छु एक्स स्क्वायर प्लस वाई स्क्वायर को टर्म कति बेला आउँछ त जब हामी मोडुलस निकाल्छौं अथवा एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नम्बर निकाल्छौं त्यति बेला मात्रै हाम्रो के हुन्छ त एक्स स्क्वायर वाई स्क्वायर वाला टर्म आउँछ। सो हामीले के गर्नुपर्छ त आँखा चिम्लेर हैन। सो योमा के गर्नुपर्छ त मोडुलस युज गरिदिनु पर्छ। मोडुलस युज गर्ने बित्तिकै मात्रै हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर वाला टर्म आउँछ। नत्र यदि हामी मोडुलसको प्रोपर्टी युज गरेनौं भने यो धेरै ठूलो भन्छ हैन। सो बेस्ट के हुन्छ त मोडुलसको प्रोपर्टी युज गर्ने हैन। सो अब मोडुलसको प्रोपर्टी युज गरौँ। सो फर्स्टमा हामीलाई लेख्नु पर्यो सोलुसन। हेर्नु त के छ त 3 माइनस 4i एन्ड x प्लस iy इज इक्वल्स टु कति भयो त 3 रुट 5 भयो। अब टेकिङ modulus on both side we get
बोथ साइड वी गेट। सो अब मोडुलस लिँदाखेरि के हुन्छ हेर्नु त, 3 - 4i एन्ड एक्स प्लस आइवाई को मोडुलस एन्ड के भयो मोडुलस 3√5 को मोडुलस। सो अब मोडुलस सेपरेट गर्न मिल्छ होइन। सो अर मोडुलस अफ 3 - 4i एन्ड अर्को के हुन्छ त एक्स प्लस आइवाई को मोडुलस एन्ड यसको के हुन्छ हेर्नु त मोडुलस अफ 3√5 हुन्छ। सो अब यसको मोडुलस कति हुन्छ त रुट ओभर 3a² प्लस 4a² इन्टु रुट ओभर के हुन्छ त x² प्लस y² हुन्छ इन्टु रुट ओभर के हुन्छ त 3√5 को के हुन्छ त होल स्क्वायर हुन्छ। और 3a² प्लस 4a² भनेको कति हुन्छ त रुट ओभर 25 इन्टु रुट ओभर के हुन्छ त x² प्लस y² हुन्छ इजिकल्स टु कति हुन्छ त 3√5 हुन्छ। और 5 इन्टु रुट ओभर कति हुन्छ त x² प्लस y² इक्वल्स टु 3√5 हुन्छ। अब स्क्वायरिङ बोथ साइड वी गेट स्क्वायरिङ बोथ साइड वी गेट हेर्नु त के हुन्छ स्क्वायरिङ बोथ साइड वी गेट के हुन्छ हेर्नु त और 25 एन्ड x² प्लस y² इज इक्वल्स टु कति हुन्छ त 3 इन्टु 5 हुन्छ। और यसलाई र यसलाई कति 5 ले जान्छ हैन। सो 5 x² प्लस y² इज इक्वल्स टु कति हुन्छ त 3। सो देयरफोर सरी 3 हुँदैन 9 हुन्छ हैन। सो के हुन्छ त 9 हुन्छ 3 को स्क्वायर कति हुन्छ त 9 हुन्छ। सो 5x² प्लस 5y² इक्वल्स टु कति हुन्छ त 9 हुन्छ। हेन्स प्रुभड के भयो त हेन्स प्रुभड हैन। सो यति भयो है त। सो हामीलाई x² प्लस y² को टर्म कहाँबाट आउँछ मोडुलसबाट आउँछ। सो हामीले के गर्छौं त मोडुलस युज गर्छौं है त। सो अब नेक्स्टमा जाउँ त। सो अब यसमा पनि हामीलाई के प्रुभ गर्नुपर्छ x² प्लस y² इक्वल्स टु 1 नै प्रुभ गर्नु छ। हामीलाई दिएको के छ त इफ x प्लस आइवाई इज इक्वल्स टु a माइनस आइबी डिभाइड बाई a प्लस आइबी यदि छ भने हामीले के प्रुभ गर्नुपर्छ त सो द्याट x² प्लस y² इक्वल्स टु 1। सो x² प्लस y² को सिम्पल मतलब x² प्लस y² टर्म ल्याउने सिम्पल र फास्ट तरिका के हो त मोडुलसको प्रोपर्टी युज गर्ने। सो मोडुलसको प्रोपर्टी युज गरौँ है त। सो हेर्नु त सोलुसन सोलुसन के हुन्छ हेर्नु त सोलुसन वी have x प्लस आइवाई इज इक्वल्स टु a माइनस आइबी डिभाइड बाई के हुन्छ त a प्लस आइबी हुन्छ। अब टेकिङ मोडुलस on both side we get के हुन्छ त x प्लस आइवाई इज इक्वल्स टु a माइनस आइबी डिभाइड बाई a प्लस आइबी। सो अब हेरौँ त यसको के हुन्छ त रुट ओभर x² प्लस y² इज इक्वल्स टु के हुन्छ त रुट ओभर a² प्लस माइनस b को होल स्क्वायर डिभाइड बाई रुट ओभर के हुन्छ त a² प्लस b² हुन्छ हैन। और के हुन्छ हेर्नु त रुट ओभर x² प्लस y² इज इक्वल्स टु कति हुन्छ त रुट ओभर यो पनि a² प्लस b² हुन्छ एन्ड यो पनि के हुन्छ त रुट ओभर a² प्लस b² हुन्छ। सो यो र यो क्यान्सल भइसकेपछि कति बाँकी हुन्छ त 1 बाँकी हुन्छ हैन। सो अब हेरौँ त और x² प्लस y² इक्वल्स टु कति भयो त रुट ओभर 1 भयो। सो स्क्वायरिङ बोथ साइड बोथ साइड वी गेट हामी के गर्छौं हेर्नु त स्क्वायरिङ गर्दाखेरि x² प्लस y² इक्वल्स टु 1 ल्याउँछ। सो के भयो त हेन्स प्रुभड हैन। सो हेरौँ त हामीले रिक्वायर्ड टर्म ल्यायौं। सो यति नै यसको के हुन्छ त एन्सर हुन्छ। अब नेक्स्टमा जाउँ है त। सो अब हेरौँ त यसमा पनि के छ त यति इक्वल्स टु a² प्लस b² इक्वल्स टु हामीलाई कति प्रुभ गर्नुपर्ने छ त 1 प्रुभ गर्नुपर्ने छ। सो हामी अब के गर्छौं त त्यही गर्छौं मोडुलस युज गर्छौं है त। सो हेरौँ त सो सोलुसन
सोलुसन के छ त वी ह्याभ 1 माइनस आइएक्स डिभाइड बाई कति छ त 1 प्लस आइएक्स इज इक्वल्स टु ए माइनस आइबी छ। अब टेकिङ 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 मोडुलस अन बोथ साइड वी गेट। अब हामी मोडुलस लिन्छौँ बोथ साइड। सो हेर्नु त यसको मोडुलस भनेको 1 माइनस आइएक्स डिभाइड बाई 1 प्लस आइएक्स इज इक्वल्स टु मोडुलस अफ ए माइनस आइबी भयो। और यसलाई मोडुलस सेपरेट गर्दाखेरि 1 माइनस आइएक्स डिभाइड बाई मोडुलस अफ 1 प्लस आइएक्स इक्वल्स टु कति हुन्छ त ए माइनस आइबी भयो। और यसलाई रुट ओभर कति लेख्न सकिन्छ 1 प्लस एक्स स्क्वायर लेख्न मिल्छ एन्ड तलकोलाई पनि के लेख्न सकिन्छ त 1 प्लस एक्स स्क्वायर लेख्न सकिन्छ एन्ड यसको रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर। सो यसलाई र यसलाई क्यान्सल गरिसकेपछि के हुन्छ 1 हुन्छ। सो देयरफोर रुट ओभर हैन और रुट ओभर कति छ त ए स्क्वायर छ हैन। सो कति छ त हेर्नु त ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु 1 भयो। अब स्क्वायरिङ बोथ साइड वी गेट। सो हेर्नु त के हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु 1 हुन्छ है त। सो यति यसको एन्सर भयो। मतलब हेन्स प्रुफ लेख्न पनि हेन्स प्रुफ लेखौँ है त हेन्स प्रुभड। सो यति भयो है त। सो अब नेक्स्टमा जाउँ त। सो हेर्नु त डी कति छ त इफ एक्स माइनस आइवाई इज इक्वल्स टु यति छ भने प्रुभ द्याट एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल्स टु कति भयो कति त 1 हामीलाई प्रुभ गर्नुपर्ने छ। सो सोलुसन कति छ त वी ह्याभ कति छ त एक्स माइनस आइवाई इज इक्वल्स टु कति छ त 1 माइनस आई डिभाइड बाई कति छ त 1 प्लस आई छ हैन। सो अब हामीलाई के गर्नुपर्छ त रुट यो रुटबाट निकाल्नु पर्ने हुन्छ। सो एक्स माइनस आइवाई इज इक्वल्स टु और एक्स माइनस आइवाई इज इक्वल्स टु m1 माइनस आई डिभाइड बाई 1 प्लस आई छ भने हामीले केले रेसनलाइज गर्नुपर्ने हुन्छ त यसको अपोजिट साइनले। सो 1 माइनस आई डिभाइड बाई 1 माइनस आई भयो। और एक्स माइनस आइवाई इज इक्वल्स टु के हुन्छ त 1 माइनस आई को होल स्क्वायर डिभाइड बाई कति भयो त 1 स्क्वायर माइनस आई स्क्वायर। और एक्स माइनस आइवाई इज इक्वल्स टु रुट ओभर कति भयो त हेर्नु त 1 माइनस आई को होल स्क्वायर डिभाइड बाई 2 भयो। और एक्स माइनस आइवाई इज इक्वल्स कति लेख्न सकिन्छ 1 माइनस आई डिभाइड बाई रुट 2 लेख्न मिल्छ हैन। सो यति भयो। और के भयो भने त एक्स माइनस आइवाई इज इक्वल्स टु कति लेख्न मिल्छ त अब हेर्नु त अब 1 अपन रुट 2 माइनस 1 अपन रुट 2 आई लेख्न मिल्छ। अब टेकिङ मोडुलस अन बोथ साइड टेकिङ modulus on both side we get। अब हेरौँ त के हुन्छ मोडुलस अफ एक्स माइनस आइवाई इज इक्वल्स टु मोडुलस अफ 1 अपन रुट 2 माइनस 1 अपन रुट 2 1 अपन रुट 2 आई भयो। सो अब हेरौँ त यसको के हुन्छ त और रुट ओभर एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु रुट ओभर कति हुन्छ त 1 अपन रुट 2 को होल स्क्वायर प्लस 1 अपन रुट 2 माइनस 1 अपन रुट 2 को होल स्क्वायर। सो के भयो त 1 अपन 2 प्लस 1 अपन 2 को रुट भयो और रुट ओभर एक्स स्क्वायर प्लस वाई स्क्वायर भयो। और स्क्वायरिङ बोथ साइड गरौँ है त स्क्वायरिङ नत्र यसलाई पहिला सोल्भ गरौँ। सो के हुन्छ हेर्नु त रुट ओभर और एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु कति हुन्छ त 1 हुन्छ। सो स्क्वायरिङ बोथ साइड we get के हुन्छ त एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 1 हेन्स के भयो त हेन्स प्रुभड भयो त टु रियल पार्ट अफ जेडब्ल्यू को कन्जुगेट भनेको छ है त। सो अब यसलाई हामी प्रुभ गरौँ। सो म के गर्छु हेरौँ त सोलुसन
होइन। जेड प्लस डब्लुको मोडको होल स्क्वायर छ भने यसलाई के लेख्न सकिन्छ त जेड प्लस डब्लु र जेड प्लस डब्लुको कन्जुगेट लेख्न मिल्छ। अब कसरी त हेर्नु त जेड डट जेडको कन्जुगेट इक्वल्स टु मोड अफ जेड पनि मोड अफ जेडको होल स्क्वायर पनि लेख्न मिल्छ है त। सो अब कसरी हेर्नु त सरी मानौ जेड इज इक्वल्स टु मैले ए प्लस आइबी गरेँ भने जेडको कन्जुगेट के हुन्छ त ए माइनस आइबी हुन्छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि जेड डट जेडको कन्जुगेट इक्वल्स टु के हुन्छ त ए प्लस आइबी र ए माइनस आइबी हुन्छ। अब ए के भयो त ए प्लस बी ए माइनस बी भयो। सो के हुन्छ त ए स्क्वायर माइनस एन्ड आइबीको के हुन्छ त होल स्क्वायर हुन्छ। सो ए स्क्वायर एन्ड माइनस माइनस के हुन्छ आई स्क्वायर इक्वल्स टु -1। सो यो के हुन्छ त प्लस बी स्क्वायर भयो। अब जेडको बार इक्वल्स टु के हुन्छ मतलब जेडको मोडुलस इक्वल्स टु के हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। अब यसको स्क्वायर इज इक्वल्स टु के हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। अब हेरौँ त जेड डट जेडको कन्जुगेट इक्वल्स टु हामी कति लेख्न सक्छौँ त मोडुलस अफ जेडको होल स्क्वायर लेख्न सक्छौँ है त। सो मैले त्यही गरेँ। अब म अलिकता यसलाई इरेज गर्छु है त। सो अब क्वेसनमा जाउँ त। अब हेरौँ त अब यसमा जाउँ है त। सो अब हेरौँ त म जेड प्लस डब्लु र अब हेरौँ त जेड प्लस डब्लुको होल कन्जुगेट छ भने जेडको कन्जुगेट प्लस डब्लुको कन्जुगेट पनि लेख्न सक्छु। मैले प्रोपर्टीमा तपाईँहरूलाई लेखाइदिएको थिएँ होइन। सो अब हेरौँ त मल्टिप्लाई गर्दाखेरि जेड डट जेडको कन्जुगेट सरी प्लस जेड डट डब्लुको कन्जुगेट प्लस डब्लु डट जेडको कन्जुगेट प्लस डब्लु डट डब्लुको कन्जुगेट भयो है त। सो अब हेरौँ त यतिलाई फेरि हामी कति लेख्न सक्छौँ त मोड अफ मोडुलस अफ जेडको होल स्क्वायर। फेरि यतिलाई हामी कति लेख्न सक्छौँ त मोडुलस अफ डब्लुको होल स्क्वायर होइन। सो अब म त्यही लेख्छु है त। सो मोडुलस अफ जेडको होल स्क्वायर प्लस मोडुलस अफ डब्लुको होल स्क्वायर प्लस अब हेरौँ त जेड डट डब्लुको कन्जुगेट प्लस जेडको कन्जुगेट डट डब्लु भयो है त। सो मोडुलस अफ जेडको होल स्क्वायर प्लस मोडुलस अफ डब्लुको होल स्क्वायर प्लस हेर्नु त जेड डट डब्लुको कन्जुगेट प्लस जेड डट डब्लुको कन्जुगेटको कन्जुगेट। अब हेरौँ त कुनै पनि होइन कम्प्लेक्स नम्बर कन्जुगेटको कन्जुगेट गरिसकेपछि के हुन्छ त त्यो सेल्फ डब्लु नै हुन्छ। सो मैले त्यही गरेँ। अब हेरौँ त मोड अफ जेडको होल स्क्वायर प्लस मोडुलस अफ डब्लुको होल स्क्वायर प्लस होइन। अब हेरौँ त यतिलाई हामी कति लेख्न सक्छौँ त टु रियल पार्ट अफ जेड डट होइन डब्लुको होल कन्जुगेट लेख्न सक्छौँ है त। सो हेरौँ त सरी जेड डट डब्लुको होल कन्जुगेट नै छ कि मैले क्वेसन सार्नमा मिस्टेक गरेँ एकचोटि म हेरिदिन्छु है। सो अब क्वेसन सार्नमा पनि मिस्टेक हुनसक्छ होइन। सो के छ त हेर्नु त जेड डट डब्लुको कन्जुगेट मात्रै रहेको छ है त। सो म पनि भन्छु मिस्टेक भइरहेको छ। यो के हुन्छ हेर्नु त यो भनेको यति भनेको के हो त टु रियल पार्ट अफ जेड डट डब्लुको कन्जुगेट मात्रै रहेछ है त। सो यो मैले टाइपिङमा अलिकता मिस्टेक गरेँ होइन। सो त्यो भयो। सो म पनि भन्छु होइन यो हुँदैन के हुन्छ त यो मात्रै हुन्छ है त। सो अब यो कहाँबाट आयो भन्दाखेरि हेर्नु त रियल पार्ट अफ जेड प्रोपर्टी थाहा राख्नु होला है त। के हुन्छ त 1/2 जेड प्लस जेड प्राइम यो भयो होइन। सो यही फर्मुला के हुन्छ त हामीलाई थाहा राख्नुपर्ने हुन्छ। अब यताबाट यो कसरी आयो भने त्यो प्रुफ हामीले गरेर हेर्नुपर्ने हुन्छ। मात्र यति बुझ्नु कि यति बराबर यति भयो होइन। सो देयरफोर हेर्नु त मोड अफ जेड प्लस डब्लुको होल स्क्वायर इज इक्वल्स टु कति हुन्छ त मोड अफ जेडको होल स्क्वायर प्लस मोडुलस अफ डब्लुको होल स्क्वायर प्लस टु रियल पार्ट अफ कति हुन्छ त जेड डट डब्लुको कन्जुगेट हुन्छ है त। सो के भयो त यो हेन्स प्रुभ भयो है त। सो अब नेक्स्टमा जाउँ त होइन। अब नेक्स्टमा जाउँ त अर्को क्वेसनमा। अब हेर्नु त फाइन्ड द मल्टिप्लिकेटिभ इन्भर्स अफ द कम्प्लेक्स नम्बर फाइन्ड द मल्टिप्लिकेटिभ इन्भर्स अफ द फ्लोइङ कम्प्लेक्स नम्बर होइन। सो यसलाई पहिला के गर्नुपर्छ त पहिला लेट
जेड इज इक्वल्स टु मैले 3 प्लस आईको होल स्क्वायर गर्छु है त। सो अब मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हुन्छ, कुनै दुईटा नम्बर जसलाई मल्टिप्लाई गर्दाखेरि त्यसको रिजल्ट कति आउँछ, 1 आउँछ। सो 2 डट 1/2 गरिसकेपछि कति आउँछ त 1 आउँछ। सो 1/2 इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ कति त 2 होइन। सो यसरी बुझ्नुपर्ने हुन्छ। सो अब हेरौँ त, अब यसको मल्टिप्लिकेटिभ इन्भर्स निकाल्दाखेरि के हुन्छ। सो होइन, नाउ 1 अपन जेड इज इक्वल्स टु कति हुन्छ त 1/3 प्लस 1 को के हुन्छ त होल स्क्वायर हुन्छ। सो अब हेरौँ त 1 बाई, अब ए प्लस बीको होल स्क्वायरको फर्मुलामा लिएर जाँदाखेरि कति हुन्छ त 9 प्लस 6i प्लस के हुन्छ आई स्क्वायर हुन्छ। सो अब हेरौँ त 1 डिभाइड बाई 9 प्लस 6i स्क्वायर भनेको -1 भयो। सो 1 डिभाइड बाई कति हुन्छ त 8 प्लस 6i हुन्छ होइन। सो अब तलमा के हुनु परेन त आई वाला टर्म तलमा हुनु परेन। सो के हुन्छ त 8 प्लस 6i इन्टु 8 प्लस 6i इन्टु, अब यसको उ गर्नु पर्यो होइन, रेसनलाइजेसन। सो 8 माइनस 6i डिभाइड बाई कति हुन्छ त 8 माइनस 6i होइन। सो माथिमा 8 माइनस 6i डिभाइड बाई कति हुन्छ त यसको 8 को होल स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। सो 6i को कति हुन्छ त होल स्क्वायर हुन्छ होइन। अब हेरौँ त इज इक्वल्स टु कति हुन्छ त 8 माइनस 6i डिभाइड बाई कति भयो त 64 माइनस 36i स्क्वायर भयो होइन। सो के हुन्छ त 8 माइनस 6i डिभाइड बाई कति भयो त 64 प्लस 36। सो 8 माइनस 6i डिभाइड बाई कति भयो त 100 भयो होइन। सो अब यसलाई सेपरेट गर्दाखेरि 8 अपन 100 माइनस 6 अपन 100i। सो देयरफोर होइन द के लेख्नु पर्छ त द मल्टिप्लिकेटिभ होइन, द मल्टिप्लिकेटिभ इन्भर्स पहिला म के गर्छु हेर्नु त, लेट जेड इज इक्वल्स टु कति सपोज गर्छु त 2 माइनस 5i डिभाइड बाई 6 प्लस आई सपोज गर्छु है त। सो अब हेर्नु त द म यति लेखिदिन्छु है त, द मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड इज के हुन्छ त 1 अपन जेड इज इक्वल्स टु कति हुन्छ हेर्नु त। अब यसलाई हेर्नु त जेड इक्वल्स टु यति थियो भने 1/जेड इक्वल्स कति हुन्छ त 6 प्लस आई डिभाइड बाई कति हुन्छ त 2 माइनस 5i हुन्छ होइन। अब हेरौँ त तलमा के हुनु परेन त 2 माइनस 5i आई वाला टर्म हुनु परेन। सो 2 प्लस 5i डिभाइड बाई 2 प्लस 5i। सो अब यसलाई मल्टिप्लाई गरौँ त कति हुन्छ। सो के हुन्छ 6 2 जा 12 प्लस 30i प्लस 2i प्लस कति हुन्छ त 5i स्क्वायर डिभाइड बाई कति हुन्छ त 2 स्क्वायर माइनस 5i को होल स्क्वायर हुन्छ होइन, 5i को होल स्क्वायर हुन्छ। सो 12 प्लस कति हो त 32 होइन, 6 5 जा 30 32i माइनस 5 हुन्छ, आई स्क्वायर इक्वल्स टु कति हुन्छ त -1 हुन्छ। अब हेर्नु त 4 प्लस 25 होइन। सो 12 बाट 5 जाँदाखेरि 7 प्लस 32i डिभाइड बाई कति भयो त 29। सो देयरफोर के भयो त 7 अपन 29 प्लस 32 अपन कति भयो त 29i। यही यसको के हुन्छ त मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ होइन। यही यसको के हुन्छ त मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ। सो हेर्नु त मैले के गरेँ पहिला लेट जेड इक्वल्स टु यति गरेँ होइन। सो अब मल्टिप्लिकेटिभ इन्भर्स निकाल्नका लागि के हुन्छ त द मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड इज 1/जेड होइन। अब जेड र 1/जेडलाई मल्टिप्लाई गरिसकेपछि कति आउँछ त त्यो 1 नै आउँछ होइन। सो जेड र 1/जेडलाई मल्टिप्लाई गरिसकेपछि कति आउँछ 1 आउँछ। सो अब हेरौँ त जेड इक्वल्स टु यति थियो भने 1/जेड भनेको कि त्यसको के हुन्छ रिभर्स हुन्छ। सो मैले यति गरेँ। एन्ड एउटा कुरा तपाईँहरूले थाहा राख्नु होला कि तलमा यो आई वाला टर्म हुनु परेन होइन। सो यसलाई हटाउनका लागि हामी के गर्छौँ, यसको अपोजिट साइनलाई के गर्छौँ त रेसनलाइज गर्छौँ होइन। सो मैले त्यही गरेँ एन्ड फाइनली हाम्रो के भयो त एन्सर आयो, यो यसको एन्सर भयो है त। सरी त्यही कपी पेस्ट भएको छ। अब हेरौँ त इफ
Z and W are two complex number, होइन, then prove that modulus of Z minus W is greater than equals to modulus of Z minus modulus of W, यो हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ है त। सो अब यसलाई सोल्भ गरौँ त। सोलुसन के हुन्छ हेर्नु त, मोडुलस अफ होइन, सो जेड माइनस डब्लु को होल स्क्वायर इज इक्वल्स टु कति हुन्छ हेर्नु त, होइन यसरी नगरौँ है त। पहिला के गरौँ हेर्नु त, पहिला म के गर्छु त, लेट त्यो अलिकता ठुलो भन्ने हुन्छ, लेट जेड इज इक्वल्स टु म के गर्छु त ए प्लस आइबी सपोज गर्छु, एन्ड डब्लु इज इक्वल्स टु म के सपोज गर्छु त सी प्लस आइडी सपोज गर्छु है त। सो यति भयो। अब जेड माइनस डब्लु निकाल्छु, जेड माइनस डब्लु इक्वल्स टु के हुन्छ त ए प्लस आइबी होइन, एन्ड माइनस कति हुन्छ त सी प्लस आइडी हुन्छ। सो अब हेरौँ त, अब ए माइनस सी रियल र रियल पार्टलाई घटाए, एन्ड के हुन्छ हेर्नु त, ए माइनस सी भयो, एन्ड प्लस आइबी माइनस आइडी भयो। सो हेर्नु त ए माइनस सी एन्ड प्लस बी माइनस डिआई भयो है त। सो यति भयो। अब अर्को निकालौँ त, अर्को के हुन्छ हेर्नु त, यो भयो होइन। सो अब यसलाई छोडिदिउँ। अब नाउ हेर्नु त, अब हेरौँ त, जेड माइनस डब्लु को मोडुलस इज ग्रेटर देन इक्वल्स टु जेड माइनस के हुन्छ त मोडुलस अफ डब्लु इज ट्रु इफ होइन, इफ के त हेर्नु त, अब यसको मोडुलस के हुन्छ त हेर्नु त, रुट ओभर के हुन्छ त ए माइनस सी को होल स्क्वायर प्लस बी माइनस डी को होल स्क्वायर होइन, के हुन्छ त ए माइनस सी को होल स्क्वायर प्लस बी माइनस डी को होल स्क्वायर इज ग्रेटर देन इक्वल्स टु के हुन्छ त मोडुलस अफ जेड। मोडुलस अफ जेड के छ हेर्नु त, रुट ओभर के हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर एन्ड प्लस के हुन्छ त रुट ओभर मोडुलस अफ डब्लु भनेको सी स्क्वायर प्लस डी स्क्वायर हुन्छ। अब स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ हेर्नु त, और स्क्वायरिङ बोथ साइड वी गेट है त। सो स्क्वायरिङ बोथ साइड वी गेट के हुन्छ नि त, ए माइनस सी को होल स्क्वायर प्लस बी माइनस डी को होल स्क्वायर होइन इज ग्रेटर देन इक्वल्स टु के हुन्छ हेर्नु त, ए स्क्वायर प्लस बी स्क्वायर, यसको होल मतलब यसको के हुन्छ त होल स्क्वायर गर्दाखेरि के हुन्छ त ए प्लस बी को होल स्क्वायरको फर्मुला लिएर जाँदाखेरि के हुन्छ त ए स्क्वायर प्लस टु ए स्क्वायर प्लस बी स्क्वायर एन्ड रुट ओभर के हुन्छ त सी स्क्वायर प्लस डी स्क्वायर प्लस कति हुन्छ त सी स्क्वायर प्लस डी स्क्वायर हुन्छ होइन। और अब यसलाई ए माइनस बी को होल स्क्वायरको फर्मुलामा तोड्दाखेरि के हुन्छ त ए स्क्वायर माइनस टु एसी प्लस सी स्क्वायर प्लस अब बी स्क्वायर माइनस टु बिडी प्लस डी स्क्वायर इज ग्रेटर देन इक्वल्स टु कति हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर प्लस टु रुट ओभर के हुन्छ हेर्नु त ए स्क्वायर प्लस बी स्क्वायर एन्ड सी स्क्वायर प्लस कति हुन्छ त डी स्क्वायर हुन्छ होइन, एन्ड प्लस कति भयो त सी स्क्वायर प्लस डी स्क्वायर भयो। अब सी स्क्वायर डी स्क्वायर ए स्क्वायर बी स्क्वायर क्यान्सिल भयो, ए स्क्वायर सी स्क्वायर बी स्क्वायर डी स्क्वायर सबै के भयो त क्यान्सिल भयो होइन। सरी यता के हुन्छ त, ए सरी यता माइनस छ है त, म पनि भन्छु होइन यो माइनस छ है त यता। सो यता यसमा के हुन्छ ए स्क्वायर माइनस टु एबी हुन्छ होइन। सो ए स्क्वायर माइनस टु एबी हुन्छ। सो के बाँकी भयो त टु एसी माइनस टु बिडी इज ग्रेटर देन इक्वल्स टु माइनस टु रुट ओभर कति बाँकी भयो त ए स्क्वायर प्लस बी स्क्वायर एन्ड सी स्क्वायर प्लस डी स्क्वायर बाँकी भयो है त। सो अब यता हेरौँ त, सो मैले माइनस कमन लिन्छु है त, माइनस टु कमन लिन्छु एन्ड बाँकी के हुन्छ त एसी प्लस कति बाँकी हुन्छ त एसी प्लस बिडी बाँकी हुन्छ एन्ड ग्रेटर देन इक्वल्स टु माइनस टु एन्ड रुट ओभर कति हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर एन्ड अरू कति हुन्छ त सी स्क्वायर प्लस डी स्क्वायर बाँकी हुन्छ होइन। सो अब हेरौँ त, और हेर्नु त यदि मैले माइनस टूले दुवै साइड डिभाइड गरिदियो भने कति हुन्छ हेर्नु त एसी प्लस बिडी र यसको साइन के हुन्छ त रिभर्स हुन्छ होइन। सो लेस देन इक्वल्स टु कति हुन्छ त
ए स्क्वायर प्लस बी स्क्वायर एन्ड सी स्क्वायर प्लस डी स्क्वायर हुन्छ। यताबाट मैले -2 यता पनि डिभाइड गरेँ र -2 उता पनि डिभाइड गरेँ भने के हुन्छ त माइनसले डिभाइड गर्दाखेरि त साइन त रिभर्स हुन्छ होइन। सो अब हेरौँ त अब हेरौँ है त म एगेन स्क्वायरिङ बोथ साइड गर्छु है त। अगेन के गर्छु त स्क्वायरिङ होइन स्क्वायरिङ बोथ साइड गर्छु। देन के हुन्छ हेर्नु त ए स्क्वायर सी स्क्वायर प्लस 2abcd प्लस बी स्क्वायर डी स्क्वायर इज लेस देन इक्वल्स टु कति हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर एन्ड सी स्क्वायर प्लस कति हुन्छ त डी स्क्वायर हुन्छ होइन। अर हेर्नु त ए स्क्वायर सी स्क्वायर प्लस 2abcd प्लस बी स्क्वायर डी स्क्वायर इज लेस देन इक्वल्स टु अब मल्टिप्लाई गरौँ त के हुन्छ त ए स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर डी स्क्वायर प्लस कति हुन्छ हेर्नु त बी स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर हुन्छ। अब ए स्क्वायर सी स्क्वायर क्यान्सल भयो, ए स्क्वायर सी स्क्वायर क्यान्सल भयो, बी स्क्वायर डी स्क्वायर क्यान्सल भयो, बी स्क्वायर डी स्क्वायर क्यान्सल भयो र म यो यसलाई त्यो सेयर पठाइदिन्छु। कति हुन्छ हेर्नु त 0 इज लेस देन इक्वल्स टु कति हुन्छ त ए स्क्वायर डी स्क्वायर माइनस 2abcd प्लस कति हुन्छ हेर्नु त बी स्क्वायर सी स्क्वायर बाँकी हुन्छ। अर 0 इज लेस देन इक्वल्स टु के हुन्छ त एडी माइनस बीसी को होल स्क्वायर हुन्छ होइन। अब सो देयरफोर हेर्नु त एडी माइनस बीसी को होल स्क्वायर इज ग्रेटर देन इक्वल्स टु कति हुन्छ त 0 हुन्छ। सो व्हिच इज ट्रु फर अल एबीसीडी होइन। अब हेरौँ त अब यसलाई मैले यसरी लेखिदिन्छु है त। सो के हुन्छ त which is true for all ए बी सी डी। सो हेन्स के भयो त प्रुभ भयो होइन। सो एबीसीडी को भ्यालु जुनसुकै राख्नु होला त्यो जहिले पनि के हुन्छ त ग्रेटर देन अथवा इक्वल्स टु के हुन्छ त 0 हुन्छ। सो यति गरिसकेपछि हाम्रो यो के भयो त प्रुभ भयो है त। सो यसरी गर्न होला इजी छ। अब कसरी हेर्नु त हामीलाई के भनेको छ इफ जेड एन्ड डब्लु आर टु कम्प्लेक्स नम्बर देन प्रुभ द्याट मोडुलस अफ जेड माइनस जेड माइनस डब्लु को मोडुलस होइन इज ग्रेटर देन इक्वल्स टु मोडुलस अफ जेड माइनस मोडुलस अफ डब्लु। सो फर्स्ट मैले के गरेँ त मैले जेडलाई सपोज गरिदिएँ है त। सो फर्स्ट मैले के गरेँ त के गरेँ त जेडलाई सपोज गरिदिएँ ए प्लस आइबी एन्ड डब्लुलाई के सपोज गरिदिएँ त सी प्लस आइडी मैले सपोज गरिदिएँ है त। अब हेर्नु त अब हामीलाई के निकाल्नु पर्ने हुन्छ त फर्स्टमा जेड माइनस डब्लु। सो मैले के गरेँ त जेड माइनस डब्लु निकालेँ, जेड माइनस डब्लु यति भयो। अब त्यसको अब हेर्नु त अब हाम्रो कन्डिसन के छ त जेड माइनस डब्लु को मोडुलस इज ग्रेटर देन इक्वल्स टु मोडुलस अफ जेड माइनस मोडुलस अफ डब्लु इज ट्रु इफ यो ट्रु कति बेला हुन्छ त जब यो के हुन्छ त एडी माइनस बीसी को होल स्क्वायर इज ग्रेटर देन इक्वल्स टु 0 हुन्छ होइन। तब मात्रै के हुन्छ त यो ट्रु हुन्छ। सो अब यति ल्याउनको लागि हामीलाई त यो सबै सिम्प्लिफिकेसन त गर्नुपर्छ होइन। सो मैले त्यही गरेछु है त। सो अब अलिकता म के हुन्छ हेर्नु त सिम्प्लिफिकेसन इफ यता इफ छ है त। सो सिम्प्लिफिकेसन पनि अलिकता म बुझाइदिन्छु है त। सो अब हेरौँ त सो हेर्नु त यो के अब मैले के गरेछु हेर्नु त जेड एसी के छ हेर्नु त ए माइनस सी को होल स्क्वायर प्लस बी माइनस डी को होल स्क्वायर यो के छ त यो यसको छ होइन। यो के छ त जेड माइनस डब्लु को मोडुलस जेड माइनस डब्लु को मोडुलस भनेको यति भयो एन्ड इज ग्रेटर देन इक्वल्स टु एन्ड मोडुलस अफ जेड भनेको यति भयो एन्ड मोडुलस अफ डब्लु भनेको कति भयो त यति भयो। सो अब स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ हेर्नु त यसको स्क्वायर गर्दाखेरि कति हुन्छ त ए माइनस सी को होल स्क्वायर प्लस बी माइनस डी को होल स्क्वायर इज ग्रेटर देन इक्वल्स टु कति भयो त अब हेर्नु त यो भनेको के छ यसको होल स्क्वायर यदि मैले गरेँ भने के हुन्छ यो ए हुन्छ यो के हुन्छ माइनस बी हुन्छ। सो हेर्नु त यसको स्क्वायर गर्नुको के हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ माइनस 2 एन्ड यो ए एन्ड यो बी भयो। सो 2ab भयो प्लस अब सी अब के हुन्छ त अब बी स्क्वायर भनेको यसको स्क्वायर भनेको के हुन्छ त सी स्क्वायर प्लस डी स्क्वायर हुन्छ। अब हेर्नु त क्यान्सल हुने टर्म सबै क्यान्सल भएर यति बाँकी भयो है त यति बाँकी भयो। अब हेरौँ त तपाईँहरूले पढ्नु भएको होला होइन सायद सेटमा होइन सेटमा पढ्नु भएको होला कि फङ्सनमा होइन। सो हेर्नु त
के हुन्छ यदि मैले के गरेँ त -2 लिए कमन मतलब के हुन्छ यो साइड पनि -2 ले डिभाइड गरेँ र त्यो साइड पनि -2 ले डिभाइड गरेँ भने साइन के हुन्छ त रिभर्स हुन्छ। के हुन्छ ग्रेटर देन इक्वल्स टुको साइन छ भने के हुन्छ त लेस देन इक्वल्स टुको साइन हुन्छ होइन माइनसले डिभाइड गर्दाखेरि त्यही हुन्छ होइन। सो अब यसलाई डिभाइड गरिसकेपछि के भयो त हाम्रो यति टर्म बाँकी भयो होइन। सो अब यति टर्म बाँकी भइसकेपछि के हुन्छ त स्क्वायरिङ बोथ साइड फेरि गर्नु। सो अब यसलाई a प्लस के हुन्छ त बीको होल स्क्वायरको फर्मुला लेख्नु एन्ड यो साइड पनि लेख्नु एन्ड यसलाई के गर्नु त मल्टिप्लाई गरिसकेपछि क्यान्सल हुने टर्म क्यान्सल हुन्छ एन्ड बाँकी कति हुन्छ त यति हुन्छ। अब तपाईँहरूले के गर्नुहुन्छ त यो टर्मलाई होइन यति पार्टलाई के गर्नुहुन्छ त यो साइड ल्याउनुहुन्छ। यो साइड ल्याउँदा पनि हुन्छ तर झ्याउ हुन्छ होइन किनभने यो पनि माइनस हुन्छ यो पनि माइनस हुन्छ फेरि माइनस कमन लिएर फेरि यसलाई ग्रेटर देन इक्वल्स टुको साइनमा कन्भर्ट गर्नुहुन्छ होइन। त्यसपछि फेरि के गर्नुहुन्छ त यसलाई यो साइड ल्याउनुहुन्छ त्यो पनि माइनस बी स्क्वायर सी स्क्वायर पनि माइनस अनि फेरि माइनस कमन लिएर बोथ साइडको डिभाइड गर्दाखेरि माइनस ल्यायो अनि फेरि यो साइनलाई ग्रेटर देन इक्वल्स टु गरिसकेपछि फेरि आउने त यही हो। तर हामीले सिम्पली गर्दाखेरि यसलाई हामीले त्यो साइड पठाए यति भयो एन्ड यति भइसकेपछि के भयो भने त 0 इज लेस देन इक्वल्स टु के भयो त एडी माइनस बीसीको होल स्क्वायर भयो। अब के गरेँ मैले अब यसलाई यो साइड लेख्दाखेरि यो हेर्नु त 0 इज लेस देन इक्वल्स टु के भयो त एडी माइनस बीसीको होल स्क्वायर भनेको एडी माइनस बीसीको होल स्क्वायर के छ त ग्रेटर देन इक्वल्स टु 0 छ। सो मैले यति लेखेँ एन्ड विच इज ट्रु फर अल एबिसिडी होइन। सो हेन्स प्रुभ भयो है त। सो यसरी गर्नु होला। अब हेर्नु त यो 10 नम्बरको क्वेसनमा हेर्नु त के छ त डिटरमाइन द स्क्वायर रुट्स अफ द फ्लोइङ कम्प्लेक्स नम्बर होइन। यो कम्प्लेक्स नम्बरको हामीलाई के गर्नुपर्छ त स्क्वायर रुट निकाल्नु पर्ने हुन्छ। सो फर्स्टमा हामी के गरौँ हेरौँ त सोलुसन लेट 5 प्लस 12i इज इक्वल्स टु कति सपोज गरौँ त a प्लस ib। सो a इज इक्वल्स टु कति हुन्छ 5 एन्ड b इज इक्वल्स टु कति हुन्छ त 12 हुन्छ। सो अब नाउ अगेन लेट स्क्वायर रुट अफ 5 प्लस 12i इज के त x प्लस iy देन हेर्नु त यो वाला फर्मुला तपाईँहरूलाई थाहा होला एक्स स्क्वायर इज इक्वल्स टु के हुन्छ त रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए डिभाइड बाई 2 एन्ड वाइ इज इक्वल्स टु रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर होइन। हेर्नु त रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर माइनस ए डिभाइड बाई 2 यो फर्मुला तपाईँहरूलाई थाहा होला। अर हेर्नु त एक्स स्क्वायर इज इक्वल्स टु के हुन्छ त ए कति छ त ए भनेको त 5 छ। सो 5 को स्क्वायर कति हुन्छ त 25 प्लस बी कति छ 12। सो 12 को स्क्वायर कति हुन्छ त 144 रुट ओभर प्लस ए कति छ त 5 छ एन्ड डिभाइड बाई कति भयो 2 एन्ड वाइ इज इक्वल्स टु कति भयो त हेर्नु त यसको पनि के हुन्छ 25 प्लस 144 एन्ड माइनस 5 डिभाइड बाई कति हुन्छ त 2 हुन्छ। वाइ स्क्वायर इज इक्वल्स टु हुन्छ होइन वाइ स्क्वायर इज इक्वल्स टु हुन्छ और एक्स स्क्वायर इज इक्वल्स टु कति हुन्छ त एक्स स्क्वायर इज इक्वल्स टु कति हुन्छ त यसको 25 प्लस 144 भनेको 169 हुन्छ एन्ड 169 को रुटभित्र बाहिर आउँदाखेरि कति हुन्छ 13 प्लस 5 डिभाइड बाई 2 भयो एन्ड वाइ स्क्वायर इक्वल्स टु यो पनि 13 माइनस 5 डिभाइड बाई कति हुन्छ त हेर्नु त 13 माइनस 5 डिभाइड बाई कति हुन्छ त 2 हुन्छ। और एक्स स्क्वायर इज इक्वल्स टु कति हुन्छ त 18 डिभाइड बाई 2 भनेको 9 एन्ड वाइ स्क्वायर इज इक्वल्स टु कति हुन्छ त 13 बाट 5 गयो भने कति 8 डिभाइड बाई 4 8 डिभाइड बाई 2 भनेको 4 हुन्छ। सो देयरफोर एक्स इज इक्वल्स टु प्लस माइनस कति भयो त 3 एन्ड वाइ इज इक्वल्स टु प्लस माइनस कति भयो त 2। अब हेर्नु त बी के छ त पोजिटिभ छ बी पोजिटिभ भइसकेपछि हामी के गर्छौँ हेर्नु त एक्स इज इक्वल्स टु कति लिन्छौँ 3 एन्ड वाइ इज इक्वल्स टु कति लिन्छौँ 2 एउटा भयो एन्ड अर्को एक्स इज इक्वल्स टु कति लिन्छौँ त -3 एन्ड एउटा वाइ इज इक्वल्स टु कति लिन्छौँ त -2। सो यही हेर्नु त यही यसको के भयो त एन्सर भयो है त। सो यसरी गर्नु होला होइन। सो अब नेक्स्टमा जाउँ त होइन बुझ्नुभयो होइन। सो मैले यो त बुकको मेथड भयो होइन बुकको मेथड इजी छ हेर्नु त कति सानोमा आउँछ तर हेर्नु है त मैले सोल्भ गर्दाखेरि
के आउँछ त पहिला तपाईहरुलाई के निकाल्नु पर्ने हुन्छ हेर्नु है त एक्स स्क्वायर माइनस वाई स्क्वायर इक्वल्स टु मानौ कति आउँछ त एक्स स्क्वायर माइनस वाई स्क्वायर इक्वल्स टु तपाईलाई कति आउँछ 25 आउँछ हैन मानौ जे आयो यति भयो सो एक्स वाई इज इक्वल्स टु फेरि अर्को त्यसपछि फेरि एक्स स्क्वायर प्लस वाई स्क्वायर निकाल्नु पर्छ त्यसपछि एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु समथिङ एन्ड एक्स स्क्वायर माइनस वाई स्क्वायर इक्वल्स टु समथिङ फेरि यसलाई सोल्भ गरेर 2x स्क्वायर इक्वल्स टु समथिङ आउँछ फेरि एक्स स्क्वायर इक्वल्स टु निकाल्नु पर्ने हुन्छ त्यसपछि फेरि एक्स स्क्वायरको भ्यालु कुनै इक्वेसनमा राखेर वाई स्क्वायरको भ्यालु निकाल्ने त्यसपछि त्यहाँबाट वाई निकाल्ने एन्ड बल्ल गएर सोल्भ गर्ने हेर्नु त कति टाइम लाग्छ सो यसरी पनि गर्दा हुन्छ तर यो धेरै ठुलो हुन्छ म के गर्छु त बुकको मेथड सिकाउँछु है त सो यो इजी छ मात्रै तपाईहरुले यो फर्मुला थाहा राख्नु पर्ने हुन्छ एक्स स्क्वायर इज इक्वल्स टु कति छ त रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए सिम्पल छ हैन हेर्नु त फर्मुला पनि कहाँ गाह्रो छ र हैन हेर्नु त एक्स स्क्वायर इक्वल्स टु के छ त रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए डिभाइड बाइ 2 छ एन्ड वाइ वाला फर्मुलामा हेर्नु त के छ वाइ वाला फर्मुलामा के छ हेर्नु त वाइ स्क्वायर हैन एकछिन है त वाइ वाला फर्मुलामा के छ हेर्नु त यो पार्ट त कमन नै छ रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर माइनस ए डिभाइड बाइ 2 यदि एक्स छ भने ए पोजिटिभ लिने एन्ड वाइ छ भने सरी एक्स छ भने ए पोजिटिभ लिने वाइ छ भने ए नेगेटिभ लिने सो ती डिफरेन्स मात्रै हो यसरी नै गर्नु होला है त सो अब यसमा जाम त अब हेरौँ त सोलुसन हैन सोलुसन लेट minus 5 plus 12i is equals to a plus ib then a is equals to minus 5 and b is equals to कति भयो 12 के छ त यो पोजिटिभ छ हैन हामीले इमेजिनरी पार्टको अगाडिको साइनहरु छ यो के छ त पोजिटिभ छ हैन सो अब हेरौँ त सो अब हामी के गर्छौं हेरौँ त के गर्छु त अब यसलाई सोल्भ गर्छु सोल्भ गर्दाखेरि के हुन्छ त लेट स्क्वायर रुट अफ हैन minus 5 plus 12i is के हुन्छ त x plus iy then and with then x square is equals to root over a square plus b square plus a divide by 2 and y square is equals to कति हुन्छ त root over a square plus b square minus a divide by 2 हुन्छ हैन और x square is equals to a को भ्यालु कति छ त -5 सो रुट ओभर -5 को स्क्वायर कति हुन्छ त 25 प्लस 12 को स्क्वायर कति हुन्छ त 144 प्लस -5 डिभाइड बाइ कति भयो त 2 भयो एन्ड y स्क्वायर इज इक्वल्स टु पनि के हुन्छ हेर्नु त a स्क्वायर भनेको कति हुन्छ त 25 प्लस 144 12 को स्क्वायर माइनस एन्ड -5 डिभाइड बाइ कति भयो त 2 भयो हैन और x स्क्वायर इज इक्वल्स टु कति भयो त यसलाई रुट ओभर 169 हुन्छ 169 बाहिर आउँदाखेरि 13 हुन्छ एन्ड -5 भयो डिभाइड बाइ 2 एन्ड y स्क्वायर इज इक्वल्स टु कति भयो त यो पनि 169 हुन्छ रुट भित्र एन्ड 13 को स्क्वायर इक्वल्स टु 169 हुन्छ सो बाहिर आउँदाखेरि कति भयो त 13 एन्ड माइनस माइनस प्लस डिभाइड बाइ कति भयो त 2 और x स्क्वायर इज इक्वल्स टु कति भयो त 4 हैन सो 13 बाट 5 जाँदाखेरि 8 8 डिभाइड बाइ 2 भनेको 4 एन्ड y स्क्वायर इक्वल्स टु कति हुन्छ 9 किनभने 13 प्लस 5 भनेको 18 18 डिभाइड बाइ 2 भनेको 9 सो के हुन्छ अब हेर्नु त a प्लस माइनस 2 एन्ड y इज इक्वल्स टु के हुन्छ त प्लस माइनस 3 अब मलाई भन्नु त x को भ्यालु पोजिटिभ लिने कि नेगेटिभ लिने y को भ्यालु पोजिटिभ लिने कि नेगेटिभ लिने त्यो मलाई भन्नु त एकछिन भिडियोलाई पज गरेर अनि त्यसपछि भन्नु त मलाई हैन भन्नु त हो तपाईहरुले के गर्नु भयो त हैन हैन त पहिला हेर्नु है त b के छ त पोजिटिभ छ b पोजिटिभ भइसकेपछि हामी के गर्छौं हेर्नु त x को भ्यालु एकचोटी के लिन्छौं त x को भ्यालु एकचोटी 2 लिन्छौं हैन x को भ्यालु एकचोटी के लिन्छौं त 2 लिन्छौं एन्ड y को भ्यालु कति लिन्छौं त 3 लिन्छौं एन्ड त्यसपछि हेर्नु त त्यसपछि x को भ्यालु कति लिन्छौं त -2 लिन्छौं एन्ड y को भ्यालु कति लिन्छौं त हैन -3 लिन्छौं अब हेरौँ त यसलाई इक्वेसनमा राखौं है त सो नाउ x plus iy is equals to कति लेख्छौं त x plus iy is equals to कति लेख्छौं त x को भ्यालु कति छ त x को भ्यालु
2 छ प्लस कति भयो त 3i भयो हैन। अर्कोचोटि राखौँ है त x प्लस iy इज इक्वल्स टु कति भयो भने त -2 -3i भयो। सो देयरफोर x प्लस iy इज इक्वल्स टु प्लस माइनस 2 प्लस 3i इज द के हुन्छ त इज द हैन स्क्वायर रुट अफ के हुन्छ त x प्लस iy भनेको यसमा अरु लेख्दाखेरि हेर्नु त यसमा अरु लेख्दाखेरि के हुन्छ त प्लस माइनस 2 प्लस 3i इज द के त स्क्वायर रुट अफ के हुन्छ स्क्वायर रुट अफ -5 प्लस 12i इज द एन्सर है त। सो यति पार्ट मैले यसमा छुटाएको छु। सो यसमा के गर्नु त हेर्नु त यसमा छुटाएको छु हैन। सो यसमा के गर्नु त अब हेर्नु त x प्लस iy मा राखौँ त कति हुन्छ त x को ठाउँमा 3 प्लस 2i भयो। सो x प्लस iy इज इक्वल्स टु कति भयो त -3 माइनस 2i हुन्छ हैन। कति भयो त -2i। सो देयरफोर x प्लस iy इज इक्वल्स टु प्लस माइनस कति लेख्न सकिन्छ त 3 प्लस 2i लेख्न सकिन्छ। सो प्लस माइनस 3 प्लस 2i इज द के हुन्छ त स्क्वायर रुट अफ के हुन्छ स्क्वायर रुट अफ कति हुन्छ त स्क्वायर रुट अफ 5 प्लस 12i। सो हामीले के हेर्नु पर्छ त b यदि पोजिटिभ छ भने x को भ्यालु पनि पोजिटिभ y को भ्यालु पनि पोजिटिभ एन्ड यो साइड के गर्ने त अनि अर्कोमा x को भ्यालु पनि नेगेटिभ y को भ्यालु पनि नेगेटिभ। यदि b पोजिटिभ छ भन्ने यदि b नेगेटिभ भएको भए एकचोटिमा हामी x को भ्यालु पोजिटिभ लिन्थ्यो अर्कोचोटिमा हामी x को भ्यालु y को भ्यालु नेगेटिभ लिन्थ्यो। फेरि अर्को कन्डिसनमा एकचोटि हामी x को भ्यालु यसमा पोजिटिभ लिइसकेका छौँ भने यता नेगेटिभ र यता y को भ्यालु के हुन्थ्यो त पोजिटिभ हुन्थ्यो हैन। सो यो कति बेला कन्डिसन पनि आउँदै छ हैन। सो अर्को क्वेशनमा जाम त यो क्वेशन पनि हैन इजी नै छ। सो अब यो क्वेशनमा हेरौँ त यो क्वेशनमा त b के छ त्यतिकै हेर्दाखेरि पोजिटिभ छ। सो सोलुसन लेट 8 plus 6i is equals to a plus ib। so a is equals to 8 and b is equals to कति त 6। यो के छ त हेर्नु त पोजिटिभ छ। हामीलाई रियल नम्बर के त रियल नम्बर रियल पार्टको अगाडिमा भएको साइनसित केही मतलब हुँदैन। हामीलाई मात्रै के हेर्नु पर्छ त इमेजिनरी पार्टको अगाडिको साइन हेर्नु पर्छ। सो अब अगेन लेट द स्क्वायर root of 8 plus 6i b के लेट गरौँ त x plus iy लेट गरौँ है त। सो अब हेरौँ त अब x स्क्वायर इज इक्वल्स टु कति हुन्छ त रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस a डिभाइड बाइ कति त 2 एन्ड y स्क्वायर इज इक्वल्स टु कति सपोज गरौँ त a स्क्वायर प्लस b स्क्वायर माइनस a डिभाइड बाइ 2 और x स्क्वायर हैन के त x स्क्वायर और x स्क्वायर इज इक्वल्स टु हेर्नु त a स्क्वायर भनेको कति हो 8 को स्क्वायर भनेको 64 प्लस b को स्क्वायर कति हो त 6 को स्क्वायर भनेको 36 प्लस 8 डिभाइड बाइ कति भयो त 2 भयो एन्ड y स्क्वायर इज इक्वल्स टु कति भयो त यसको पनि के हुन्छ त 64 प्लस 36 माइनस b को ठाउँमा कति छ त 6 डिभाइड बाइ कति भयो त 2 भयो हैन और x स्क्वायर इज इक्वल्स टु यो के भयो त 100 रुटबाट बाहिर आउँदाखेरि कति हुन्छ 10 प्लस 8 डिभाइड बाइ 2 एन्ड y स्क्वायर इक्वल्स टु के भयो त 10 हैन 10 माइनस 6 डिभाइड बाइ 2 भयो और x स्क्वायर इज इक्वल्स टु कति भयो त 18 डिभाइड बाइ 2 भनेको 9 एन्ड y स्क्वायर इक्वल्स टु कति भयो त 4। so therefore x is equals to plus minus 9 and y is equals to plus minus 2 भयो। सो अब हेरौँ त अब के गर्नु पर्छ त b पोजिटिभ छ भने x को भ्यालु कति हुन्छ त प्लस माइनस 9 हैन प्लस माइनस 3 हुन्छ एक्चुअली x को भ्यालु कति त
3 एन्ड y को भ्यालु कति त 2 एन्ड एकचोटि x को भ्यालु कति त -3 एन्ड y को भ्यालु कति त -2 सो देयरफोर अब x प्लस iy मा भ्यालु राख्दाखेरि x कति छ त 3 प्लस 2i एन्ड एकचोटि x प्लस iy गर्दाखेरि कति भयो त -3 -2i भयो सो देयरफोर x प्लस iy इज इक्वल्स टु कति भयो प्लस -3 प्लस 2i भयो हैन कति भयो त प्लस -3 प्लस 3 माइनस 2i भयो अब हेरौँ त सो प्लस माइनस 3 प्लस 2i हैन प्लस माइनस 3 प्लस 2i इज द स्क्वायर रुट्स अफ के त 8 प्लस 6i यसको के भयो त एन्सर भयो है त सो इजी नै छ स्टेप थाहा राख्नु होला हैन सो यति भयो सो अब हेरौँ त अब सोलुसन let -8 plus 6i is equals to a plus ib then a is equals to -8 and b is equals to कति भयो त 6 अब now again let square roots of -8 plus 6ib के त x plus iy then x स्क्वायर इज इक्वल्स टु कति हुन्छ त a स्क्वायर प्लस b स्क्वायर प्लस a डिभाइडेड कति त 2 एन्ड y स्क्वायर इज इक्वल्स टु कति त हेर्नु त y स्क्वायर इज इक्वल्स टु रुट ओभर a स्क्वायर प्लस b स्क्वायर माइनस a डिभाइडेड कति हुन्छ त 2 सो x स्क्वायर इज इक्वल्स टु कति हुन्छ त रुट ओभर 8 को स्क्वायर भनेको 64 प्लस 36 माइनस प्लस -8 डिभाइडेड कति भयो त 2 एन्ड y स्क्वायर इज इक्वल्स टु रुट ओभर कति भयो त 64 प्लस 36 माइनस -8 डिभाइडेड कति भयो त 2 भयो और x स्क्वायर इज इक्वल्स टु कति भयो नि त और लेखौँ है त और x स्क्वायर इज इक्वल्स टु कति भयो त 100 त 10 माइनस 8 डिभाइडेड कति भयो त 2 भयो सो एकचोटि पाइरहँ त ठीक छ हैन सो 100 प्लस 8 डिभाइडेड बाइ 2 एन्ड यो ठीक छ 10 माइनस 6 भनेको 4 नै छ सो यति भयो एन्ड y स्क्वायर इज इक्वल्स टु कति हुन्छ त 10 प्लस 8 डिभाइडेड बाइ 2 भयो सो और x स्क्वायर इज इक्वल्स टु 8 माइनस 10 भनेको 2 डिभाइडेड बाइ 2 भनेको 1 भयो एन्ड y स्क्वायर इज इक्वल्स टु कति हुन्छ त 9 हुन्छ सो देयरफोर x इज इक्वल्स टु प्लस माइनस 1 एन्ड y इज इक्वल्स टु प्लस माइनस कति हुन्छ त 3 हुन्छ अब हेरौँ है त अब x को भ्यालु हामी के लिन्छौँ त x को भ्यालु प्लस y को भ्यालु पनि प्लस एन्ड एकचोटि x को भ्यालु नेगेटिभ एन्ड y को भ्यालु कति लिन्छौँ त नेगेटिभ किनभने b के छ त पोजिटिभ छ सो x प्लस iy इज इक्वल्स टु कति हुन्छ त 1 प्लस 3i एन्ड अर्कोचोटि x प्लस iy भने कति हुन्छ त -1 माइनस 3i हुन्छ यसलाई माइनस कमन लिँदाखेरि 1 प्लस 3i भयो सो x प्लस iy इज इक्वल्स टु कति हुन्छ प्लस माइनस 1 प्लस 3i हुन्छ हेन्स हामी के लेख्छौँ त हैन के हुन्छ हेर्नु त प्लस माइनस 1 प्लस 3i इज द हैन इज द के हुन्छ त स्क्वायर रुट्स अफ के लेख्छौँ त -8 प्लस 6i हैन सो यो यसको के भयो त एन्सर भयो है त सो यसको एन्सर भयो अब नेक्स्ट क्वेसनमा जाउँ है त सो यसलाई एकचोटि तपाईहरुले पौज गरेर अनि त्यसपछि यसको बनाउनु त है त सो पौज गर्नुभयो त तपाईहरुले ल है त म अब बनाउँछु सोलुसन हेर्नु त लेट 7 minus 24i is equals to a plus ib भयो सो अब a is equals to कति हुन्छ 7 and b is equals to कति हुन्छ त -24 b is equals to के हुन्छ त
-24 अब यो के छ हेर्नु त नेगेटिभ छ के छ त नेगेटिभ छ अब नेगेटिभ भयो अब हेरौँ है त x को भ्यालु लिँदाखेरि म बुझाउँछु सो अब अगेन नाउ let the square roots of के त 7 minus 24i be x plus iy then के हुन्छ हेरौँ त देन के हुन्छ हेर्नु त x square is equals to root over a square plus b square plus a divided by 2 and y square is equals to के हुन्छ त root over त्यही हुन्छ a square plus b square minus a divided by कति हुन्छ त 2 हुन्छ हैन और x square is equals to a को कति छ त 7 सो कति हुन्छ 49 प्लस b कति छ त 24 हैन 24 को स्क्वायर कति हुन्छ हेरौँ त 24 को स्क्वायर भनेको 24 into 24 भनेको 576 हुन्छ हैन कति हुन्छ त 576 प्लस a भनेको कति छ त 7 बाहिर आउँदाखेरि कति हुन्छ त 25 प्लस 7 डिभाइड बाइ 2 हुन्छ 25 into 25 भनेको 625 हुन्छ एन्ड y square is equals to कति हुन्छ त यो पनि कति हुन्छ 25 minus 7 divided by 2 भयो और x square equals to 32 divided by 2 भनेको कति हुन्छ त 16 and y square is equals to कति हुन्छ हेर्नु त y square is equals to 25 बाट 7 गयो भने कति हुन्छ त 25 बाट 7 गयो भने 25 बाट 7 गयो भने 18 हुन्छ 18 डिभाइड बाइ 2 भनेको कति हुन्छ त 9 हुन्छ सो देयरफोर x इक्वल्स टु प्लस माइनस कति भयो त 4 भयो एन्ड y इज इक्वल्स टु प्लस माइनस कति भयो त 3 भयो हैन सो अब हेरौँ त अब हेर्नु है त b के छ त नेगेटिभ छ सो अब फर्स्टमा यदि मैले x को भ्यालु 4 लिए भने y को भ्यालु कति लिनु पर्छ त -3 लिनु पर्छ अब मैले यदि x को भ्यालु -4 लिए भने y को भ्यालु कति लिन मिल्छ त 3 लिन मिल्छ हैन सो हामीले मैले पहिला नै भने कि b को भ्यालु यदि नेगेटिभ छ भने एकचोटी x को भ्यालु पोजिटिभ एन्ड अर्कोचोटी y को भ्यालु नेगेटिभ एन्ड अर्को कन्डिसनमा x को भ्यालु नेगेटिभ एन्ड y को भ्यालु के त पोजिटिभ सो अब हेरौँ त x plus iy is equals to कति हुन्छ त x plus iy is equals to कति हुन्छ त x को भ्यालु कति छ 4 minus 4i हैन कति भयो त सरी कति छ 3i हैन 4 minus 3i एन्ड अर्कोचोटी फेरि x plus iy is equals to कति छ x कति छ त x कति छ -4 plus 3i यताबाट म के गर्छु त माइनस कमन लिँदा 4 minus 3i भयो हैन हेर्नु त 4 minus 3i भयो सो के भयो त x plus iy is equals to plus minus 4 minus 3i भयो हैन हेन्स के लेख्न सकिन्छ त plus minus 4 minus 3i is the के हुन्छ त is the square roots of के लेख्न मिल्छ त square roots of 7 minus 24i लेख्न मिल्छ है त सो यति भयो यसको एन्सर अब अर्को क्वेशनमा जाउँ त हेर्नु त यो पनि के छ त 24i छ यो i छ है त यो के छ त i छ सो यो क्वेशन के छ त त्यस्तै छ हैन सो अब म यसलाई सेम त्यस्तै छ हैन हेर्नु त यो जस्तै छ मात्र यसमा के छ त इमेजिनरी पार्टको अगाडिमा माइनस साइन छ एन्ड यसमा के छ त रियल पार्टको अगाडिमा माइनस साइन छ सो सोल्युसन let -7 plus 24i is equals to a plus ib so a is equals to -7 and b is equals to कति हुन्छ त 24 which is के त पोजिटिभ के छ त पोजिटिभ छ हैन सो अगेन let स्क्वायर रुट अफ के त -7 plus 24ib के त x plus iy हैन के त x plus iy 24 x plus iy then x square is equals to root over के हुन्छ त
a square plus b square plus a divided by 2 and y square is equals to कति हुन्छ त रुट ओभर a square plus b square minus a divided by कति हुन्छ त 2 हुन्छ और x square is equals to a कति छ त a भनेको कति -7 को स्क्वायर भनेको कति हुन्छ त 49 प्लस यो कति हुन्छ त 576 प्लस एन्ड -7 डिभाइडेड बाइ कति हुन्छ त 2 हुन्छ एन्ड y स्क्वायर इज इक्वल्स टु कति हुन्छ त 49 प्लस 576 -7 हुन्छ एन्ड डिभाइडेड बाइ 2 भयो और x स्क्वायर इज इक्वल्स टु कति हुन्छ त 25 -7 डिभाइडेड बाइ 2 भयो एन्ड y स्क्वायर इक्वल्स टु कति हुन्छ त 25 प्लस 7 डिभाइडेड बाइ कति हुन्छ त 2 हुन्छ हैन और x स्क्वायर इक्वल्स टु कति हुन्छ हेर्नु त यो कति हुन्छ त 25 माइनस 7 गर्दाखेरि कति हुन्छ त 18 डिभाइडेड बाइ 2 भनेको 9 एन्ड y स्क्वायर इक्वल्स टु कति हुन्छ यो 32 डिभाइडेड बाइ 2 भनेको 16 सो देयरफोर x इज इक्वल्स टु प्लस माइनस 3 एन्ड y इज इक्वल्स टु प्लस माइनस के हुन्छ त 4 हुन्छ अब हेरौँ त b के छ त हाम्रो पोजिटिभ छ b पोजिटिभ भइसकेपछि हामीले एकचोटि के गर्छौँ त x को भ्यालु पोजिटिभ लिन्छौँ एन्ड अर्कोचोटि x को भ्यालु के लिन्छौँ त नेगेटिभ लिन्छौँ अब एकचोटि x को भ्यालु के लिन्छौँ त y को भ्यालु 4 लिन्छौँ अर्कोचोटि y को भ्यालु के लिन्छौँ त -4 लिन्छौँ कति लिन्छौँ त -4 लिन्छौँ अब हेर्नु त x प्लस iy इज इक्वल्स टु कति हुन्छ त x के छ त 3 एन्ड y कति छ त हेर्नु त एकचोटि x को भ्यालु कति त एन्ड अर्कोचोटि y के छ त प्लस 4i छ अर्कोचोटि x प्लस iy इज इक्वल्स टु कति छ त -3 -4i छ यताबाट माइनस केमा लिँदाखेरि 3 प्लस 4i भयो हैन एन्ड यसलाई ब्र्याकेटमा सो हेर्नु त x प्लस iy इज इक्वल्स टु कति भयो प्लस माइनस 3 प्लस 4i भयो सो देयरफोर के लेख्न मिल्छ त प्लस माइनस 3 प्लस 4i इज द स्क्वायर रुट्स अफ के लेख्न मिल्छ त -7 प्लस 24i लेख्न मिल्छ है त के त प्लस माइनस 3 प्लस 4i इज द स्क्वायर रुट अफ कति लेख्न मिल्छ त -7 प्लस 24i लेख्न मिल्छ है त सो अब हेर्नु त i अब i लाई हामीले कति लेख्न मिल्छ त हेर्नु त सोलुसन लेट I is equals to 0 plus I लेख्न मिल्छ is equals to a plus ib हैन a plus ib so a is equals to 0 and b is equals to 1 भयो हैन सो के छ त b पोजिटिभ छ के छ त पोजिटिभ छ सो अगेन लेट स्क्वायर रुट्स अफ I is x plus iy then x square is equals to root over के हुन्छ त a square plus b square plus a divided by 2 and y square is equals to के हुन्छ त a square plus b square minus a divided by कति हुन्छ त minus a divided by कति हुन्छ त 2 हुन्छ हैन सो अब हेरौँ त सरी अब हेरौँ त और x स्क्वायर इज इक्वल्स टु रुट ओभर के हुन्छ a स्क्वायर भनेको कति छ त 0 को स्क्वायर 0 b स्क्वायर भनेको 1 भयो एन्ड 1 बाहिर आइसकेपछि कति हुन्छ हेर्नु त 1 बाहिर आइसकेपछि कति हुन्छ 1 बाहिर आइसकेपछि 1 नै हुन्छ म डाइरेक्टली गरिदिन्छु प्लस a भनेको कति छ त 0 सो यो कति भयो त 1/2 भयो हैन सो यो a भनेको कति छ त 0 छ सो 1 डिभाइडेड बाइ 1/2 भयो एन्ड हेर्नु त y स्क्वायर इक्वल्स टु कति हुन्छ त 1 एन्ड a कति छ 0 यसको पनि के भयो त 1/2 नै भयो हैन सो अब हेर्नु त a स्क्वायर भनेको 0 को स्क्वायर 0 प्लस 1 को स्क्वायर कति भयो त 1 सो रुटबाट बाहिर आउँदाखेरि कति छ 1 नै हुन्छ एन्ड प्लस a भनेको कति छ त 0 छ सो 1 प्लस 0 भनेको कति हुन्छ त 1 नै हुन्छ एन्ड 1 डिभाइडेड बाइ 2 भनेको एन्ड 1 एन्ड 1 डिभाइडेड बाइ 2 सो 1/2 भयो एन्ड y को पनि त्यस्तै छ है त अब हेरौँ सो देयरफोर x इज इक्वल्स टु प्लस माइनस 1 अपन रुट 2 एन्ड
y इज इक्वल्स टु प्लस माइनस 1/√2 भयो है त। सो अब हेरौँ x को भ्यालु के लिने त एकचोटि हेर्नु त x को भ्यालु एकचोटि b के छ त पोजिटिभ छ एकचोटि x को भ्यालु 1/√2 लिइसकेपछि अर्कोचोटि x को भ्यालु के लिनुपर्छ त -1/√2 लिनुपर्छ। y को भ्यालु कति लियो मैले 1/√2 लियो भने अर्कोचोटि के हुन्छ त -1/√2 हुन्छ हैन। सो अब हेरौँ त अब x प्लस iy इज इक्वल्स टु कति हुन्छ त x हाम्रो के छ त हेर्नु त 1/√2 प्लस 1/√2 i भयो। अर्कोचोटि x प्लस iy निकाल्दाखेरि -1/√2 -1/√2 i भयो। सो मैले यसलाई के गरेँ त माइनस कमन लिँदाखेरि 1/√2 प्लस 1/√2 i भयो हैन। सो देयरफोर के लेख्न सकिन्छ x प्लस iy इज इक्वल्स टु प्लस माइनस 1/√2 प्लस 1/√2 i भयो। सो प्लस माइनस 1/√2 प्लस 1/√2 i इज द के हुन्छ त स्क्वायर रुट्स अफ i है त। सो यसको यो के भयो त एन्सर भयो है त। सो यो हेर्नु त यो इजी नै थियो हैन। सो यसको एन्सर बुकमा त्यही छ 1/2 बाहिर लागेको छ तर मैले 1/2 बाहिर ल्याइनँ हैन। सो हेर्नु त आएको यो भयो। सो अब यसमा हेरौँ त यो क्वेसनमा हैन यो क्वेसन पनि इजी नै छ। सो यसलाई पनि सोल्भ गरौँ है त। हुन त यो इजी नै छ म छोडिदिन पनि सक्छु हैन तर अब सोलुसनै गरिराखेको छु भने गरिदिउँ न। सो लेट 12 माइनस 5i इज इक्वल्स टु कति त a प्लस ib। सो a इज इक्वल्स टु कति भयो त 12 एन्ड b इज इक्वल्स टु कति भयो त 5 सो यो के छ त नेगेटिभ छ हैन के छ त नेगेटिभ छ। सो अब हेरौँ त अब लेट के गरौँ त स्क्वायर रुट्स अफ के त 12 माइनस 5ib x प्लस iy। सो एक्स स्क्वायर इज इक्वल्स टु कति छ त a स्क्वायर प्लस b स्क्वायर प्लस a डिभाइड बाई 2 एन्ड y स्क्वायर इज इक्वल्स टु रुट ओभर a स्क्वायर प्लस b स्क्वायर माइनस a डिभाइड बाई 2 भयो। और एक्स स्क्वायर इज इक्वल्स टु a स्क्वायर कति छ त 12 को स्क्वायर 144 प्लस b कति छ त -5 को स्क्वायर 25 प्लस a कति छ त 12 डिभाइड बाई कति भयो त 2 एन्ड y स्क्वायर इज इक्वल्स टु कति भयो त 144 प्लस 25 माइनस 12 डिभाइड बाई कति हुन्छ त 2 हुन्छ। और एक्स स्क्वायर इज इक्वल्स टु यो के भयो त 169 169 को स्क्वायर 13 बाई रुट हैन कति भयो हेर्नु त प्लस माइनस 5/√2 एन्ड y इज इक्वल्स टु प्लस माइनस 1/√2 भयो। अब हेर्नु त अब b के छ त नेगेटिभ छ हैन। सो हेर्नु त यो b के छ त हेर्नु त यो b के छ त नेगेटिभ छ। b नेगेटिभ भइसकेपछि हामी एकचोटि x को भ्यालु के लिन्छौँ त x को भ्यालु एकचोटि 5/√2 एन्ड अब y को भ्यालु के लिन्छौँ त -1/√2 लिन्छौँ। अब x को भ्यालु के लिन्छौँ त -5/√2 एन्ड अर्कोचोटि y को भ्यालु प्लस 1/√2 लिन्छौँ। सो x प्लस iy इज इक्वल्स टु कति हुन्छ त x प्लस iy इज इक्वल्स टु x को भ्यालु कति छ त 5/√2 एन्ड माइनस 1/√2 i। अर्कोचोटि x प्लस iy इज इक्वल्स टु के छ त हेर्नु त -5/√2 एन्ड प्लस हेर्नु त √2 अलिकता राम्रो देखिएन √2 एन्ड प्लस 1/√2 i भयो। सो यताबाट माइनस कमन लिँदाखेरि 5/√2 एन्ड माइनस कति हुन्छ त 1/√2 i। सो हेर्नु त प्लस माइनस अब हेर्नु त 1/√2 पनि बाहिर ल्याइदिउँ। सो के हुन्छ हेर्नु त 5 माइनस i हेर्नु हैन 1/√2 5 माइनस i इज द स्क्वायर रुट्स अफ के लेख्न मिल्छ त 12 माइनस 5i लेख्न मिल्छ है डिभाइड बाई 2 प्लस 3i हैन। अब 2 माइनस 36i डिभाइड बाई 2 प्लस 3i इन्टु
2 minus 3i and 2 minus 3i भयो इज इक्वल्स टु अब हेरौँ त यसलाई मल्टिप्लाई गरौँ त यसलाई मल्टिप्लाई कति हुन्छ 2 2 जा 4 minus 6i minus 32 36 into 2 भनेको 72i हैन एन्ड माइनस माइनस प्लस 36 into 3 कति हुन्छ हेर्नु त 108 हुन्छ हैन 36 into 3 भनेको कति हुन्छ त 108 हुन्छ 36 into 3 भनेको 108 नै हुन्छ 108 i स्क्वायर भयो एन्ड डिभाइड बाइ कति भयो त 4 minus 3i को स्क्वायर सो हेर्नु त कति भयो 4 minus एन्ड यो कति भयो त 78i minus 108 डिभाइड बाइ कति भयो त 4 plus 9 अब 108 minus कति त 4 हैन 108 minus 4 भने कति हुन्छ त minus 104 minus 78i डिभाइड बाइ कति हुन्छ त 13 हुन्छ हैन सो 104 डिभाइड बाइ 13 गर्दाखेरि कति हुन्छ त -8 एन्ड माइनस हैन 78 डिभाइड बाइ 13 गर्दाखेरि कति हुन्छ त 6i भयो है त सो यति भयो सो अब हेरौँ है त सो अब लेट के गरौँ त -8 माइनस माइनस हुन्छ हैन माइनस नै हुन्छ -8 minus 6i is equals to a plus ib लेट गरौँ सो देयरफोर a is equals to कति भयो त -8 एन्ड b is equals to कति भयो त -6 भयो b के छ हेर्नु त नेगेटिभ छ b के छ त नेगेटिभ छ हैन सो b नेगेटिभ छ भने अब हामी के अब भ्यालु लिँदाखेरि एकचोटि x को भ्यालु पोजिटिभ y को भ्यालु नेगेटिभ अर्कोचोटि x को भ्यालु नेगेटिभ अर्कोचोटि y को भ्यालु के लिन्छौँ त पोजिटिभ लिन्छौँ सो अब हेरौँ त अब यसमा हेरौँ त अब लेट स्क्वायर roots of -8 minus 6ib x plus iy देन के हुन्छ हेर्नु त x plus iy गरिसकेपछि अब के हुन्छ त यति भयो हैन x plus iy सो अब x स्क्वायर इज इक्वल्स टु कति हुन्छ त रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस a डिभाइड बाइ 2 एन्ड y स्क्वायर इज इक्वल्स टु रुट ओभर a स्क्वायर प्लस b स्क्वायर माइनस a डिभाइड बाइ कति गर्नुपर्छ त 2 और x स्क्वायर इज इक्वल्स टु रुट ओभर हेर्नु त a स्क्वायर कति छ त 8 को स्क्वायर कति 64 प्लस 36 प्लस एन्ड a कति छ त -8 डिभाइड बाइ 2 एन्ड y स्क्वायर इज इक्वल्स टु कति हुन्छ त 64 प्लस 36 माइनस 8 डिभाइड बाइ कति भयो त 2 सो देयरफोर म लेखिदिन्छु है त x स्क्वायर इज इक्वल्स टु कति हुन्छ हैन और x स्क्वायर इक्वल्स टु कति हुन्छ 100 मतलब यो के भयो त 100 हैन यो के भयो त 100 भयो 100 रुटबाट बाहिर आउँदाखेरि कति हुन्छ त 10 हुन्छ एन्ड 10 minus 8 भनेको कति हुन्छ त 2 हुन्छ 10 minus 8 भनेको 2 2 डिभाइड बाइ 2 भनेको कति हुन्छ त 1 हुन्छ एन्ड y स्क्वायर स्पेस नभएर है त सो अब यो पनि के हुन्छ त 10 हुन्छ 10 प्लस 8 डिभाइड बाइ 18 डिभाइड बाइ 2 भनेको 9 हुन्छ हैन सो देयरफोर x इज इक्वल्स टु प्लस माइनस 1 एन्ड y इज इक्वल्स टु प्लस माइनस 3 भयो सो अब हेर्नु त अब x को भ्यालु एकचोटि +1 अर्कोचोटि y को भ्यालु के लिनुपर्छ त -3 एन्ड x को भ्यालु म कति लिन्छु -1 एन्ड y को भ्यालु 3 सो अब हेरौँ त x प्लस iy इज इक्वल्स टु कति भयो x को भ्यालु 1 minus 3i एन्ड x प्लस iy भयो भने -1 प्लस 3i यताबाट माइनस कमन लिँदाखेरि 1 minus 3i सो देयरफोर प्लस माइनस 1 minus 3i इज द स्क्वायर रुट्स अफ के भयो त -6 minus 8i सरी -8 माइनस उल्टो मैले लेखिदिएँ -8 minus 6i इज दिसको के भयो त एन्सर भयो है त सो यो क्वेसन पनि त्यस्तै छ अनि मैले एउटा कन्सेप्ट दिन्छु यदि मैले तपाईहरुलाई भनेको थिएँ कि यदि a, b छ भने यसलाई के लेख्न सकिन्छ त a plus ib लेख्न सकिन्छ सो यसलाई पहिला
योमा कन्भर्ट गर्नु होला हैन। एन्ड त्यसपछि सेम सेम यही प्रोसेस हो हैन। सो यो इजी भएको कारणले गर्दा म के गर्छु त डु योर सेल्फ भनेर डु योर सेल्फ लेखेर म छोडिदिन्छु है त। सो तपाईँहरू गर्नु होला। सो सो ओके, थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस।